ढुकढुकी गगन थापा ज्यूको कुरा सुन्नुपर्ने भएकोले म थोरै 2 मिनेटमा सिद्धाउन चाहन्छु र उहाँहरूलाई मैले सिन्धुपाल्चोकको तर्फबाट सिन्धुवासीको तर्फबाट उहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ आइदिनु भएकोमा धन्यवाद पनि दिन चाहन्छु। इतिहासको कालखण्डमा 7 सालको जनक्रान्ति हुँदै 62-63 को आन्दोलन र 2072 को संविधानले नेपालमा 2074 सालमा निर्वाचन भयो। त्यो निर्वाचनले नेपाली जनताले त्यो निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टीलाई झन्डै 2/3 को बहुमत दिए। तर 2077 पौष 5 गतेको घटनाले त्यो उपलब्धि कम्युनिस्ट पार्टीहरूले नेपालको राजनीतिमाथि नेपालको संविधानमाथि उठेर घात गरे, नेपाली जनतामाथि घात गरे। त्यसको हामी विरोधमा छौं र यस विषयमा सबै कुराहरू उहाँहरूले राख्नुहुनेछ। म आज तपाईहरू जो प्रदेशी हुनुभयो राष्ट्रिय प्रजातन्त्र पार्टी र कम्युनिस्ट पार्टीबाट तपाईहरूलाई पनि म स्वागत र धन्यवाद दिन चाहन्छु। हो, कम्युनिस्टका कार्यकर्ताहरू पनि धेरै राम्रो हुनुहुन्छ। मैले योभन्दा अगाडि पनि भनेको थिएँ, तपाईहरू नेपाली कांग्रेसमा प्रवेश गर्नु तपाईहरूलाई पुरा भएको छ। तपाईहरूको पार्टीको उच्च नेतृत्व तहले तपाईहरूको पार्टीलाई दुर्घटनामा पुर्याएको छ, यो देशलाई दुर्घटनातर्फ लाँदैछ भनेर मैले भनेको थिएँ। असल कम्युनिस्ट पार्टीका साथीहरू आज प्रवेश गर्नुभयो, तपाईहरूलाई स्वागत गर्छु र राष्ट्रपति साथीहरू पनि प्रवेश गर्नुभयो, म स्वागत गर्छु। साथै तपाईहरू जो प्रवेश गर्नु भएको छ तपाईहरूको उच्च मूल्याङ्कन पार्टीले गर्नेछ र म अन्तमा के भन्न चाहन्छु भने हामी सबै यो देशको समृद्धि गर्न चाहने हो भने नेपाल कम्युनिस्ट पार्टी र राप्रपाका बाँकी बसेका साथीहरू सम्पूर्ण नेपाली कांग्रेसमा प्रवेश गर्न आह्वान गर्छु। किनभने सरकारजीले भन्नुभयो त्यहाँनिरमा 15 जना छोडिदिएका छौँ कि 15 जनाको श्रम समय खेर फल्न नदिउँ, तिनीहरूलाई पनि प्रवेश गरौँ भन्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। जय नेपाल। थोरता पनि भयो। म नेपाली कांग्रेसमा फेरि एकपटक तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। नयाँ प्रवेश गर्नुभएको साथीहरूले 4वटा स मात्र याद गरिदिनु भयो। नेपाली कांग्रेस पार्टीसँग जोडिँदै गर्दा कांग्रेस यो देशको स्वाधीनताको पक्षमा अटल भएर सधैँ उभिएको छ, सधैँ उभिन्छ। स्वाधीन नेपालभित्र प्रत्येक नेपालीको स्वतन्त्रताका लागि कांग्रेस जन्मिएको। प्रत्येक स्वतन्त्र नेपालीले समान अवसर पाउनुपर्छ भन्ने कांग्रेसको मन्त्र यही हो, कांग्रेसले पढेको शास्त्र यही हो। जब नागरिक स्वतन्त्र हुन्छ र समान अवसर पाउँछ, त्यस पछाडि नागरिकको सम्मानको कुरा कांग्रेसका निम्ति अर्को ध्येय हो। नागरिकको सम्मान केले दिन्छ? उसको आर्थिक हैसियतले दिन्छ, उसको सामाजिक सांस्कृतिक अधिकारले दिन्छ। उसको सम्मान कांग्रेसका निम्ति त्यसकारणले गर्दा ध्येय हो। स्वाधीन नेपालभित्र स्वतन्त्र नेपाली सबैले प्राप्त गर्ने समान अवसर र सबैको सम्मान बन्यो। यो एउटा आन्दोलन हो। यो आन्दोलनमा आजदेखि म जोडिएको छु भन्ने कुरा राप्रपा छोडेर आउनुभएका अग्रज नेताहरू, नेपाल कम्युनिस्ट पार्टी छोडेर आउनुभएका प्रत्येक नेताले यसलाई आत्मसात गर्नुभएको छ। नवयुवक साथीहरू जो आज पार्टी प्रवेश गर्नुभएको छ, तपाईहरूलाई आत्मसात गर्नुभएको छ। फेरि एकपटक तपाईँहरूलाई स्वागत छ। म पार्टी सभापति विकास दाई लगायत आदरणीय क्षेत्रीय सभापतिज्यू, नगर कमिटीका साथीहरू सबैलाई आग्रह गर्न चाहन्छु, जति साथीहरू आज पार्टी आउनु भएको छ, आदरणीय रामचन्द्र दाई यहाँ आउनुहुन्छ, रामचन्द्र दाईलाई साक्षी राखेर आज हामीले संकल्प गर्नुपर्ने छ। यो दिन, आजको दिनमा मेलम्ची नगरमा पार्टी प्रवेश गरेको एकजना साथीलाई पनि मैले कांग्रेस प्रवेश गरेर गल्ती गरेछु भन्ने क्षण हामी आउन दिने छैनौं। प्रत्येक साथीलाई गौरव गर्ने अवस्था बनाइराख्नेछौँ, अवसर पनि दिनेछौँ, साथीहरूको संरक्षण गर्नेछौँ। सुखमा मात्र होइन, दुःखमा पनि साथीहरूको बीचमा उभिनेछौँ। आज यो संकल्प गर्ने दिन पनि हो। पनि जो आज कांग्रेस प्रवेश गर्नुभएको छ, यो घर छोडेर जाँदैन, घर छोडेर जाने अवस्था हामी बन्न दिन्नौं। यो संकल्पका साथ आज हामी कार्यक्रमबाट जान्छौँ। 2007 सालमा नेपालले पहिलो पटक उज्यालो देख्यो। 15 सालमा चुनाव भयो, बीपी कोइरालाको नेतृत्वमा सरकार बन्यो। 18-19 महिना सरकार चलाउन पाउँदा नपाउँदै
राजाको महत्वाकांक्षाको शिकार बीपीको सरकार भयो। तर बीपीको सरकार मात्र भएन, राजाको महत्वाकांक्षाको शिकार हाम्रो समय भयो। तपाईँ र मेरो भाग्य भयो, हाम्रो भविष्य भयो। 15 सालमा बनेको सरकारले 5 वर्ष पूरा गर्न पाएको भए, दरबारको षड्यन्त्रमा नपरेको भए आज सायद नेपालमा संवैधानिक राजा पनि रहन्थ्यो होला। तर आज हामीसँग 60 वर्षको संसदीय प्रजातन्त्रको इतिहास हुँदै गर्दा आज हामी राजनीतिक चेतनाका हिसाबले, हामीसँग भएको संस्थाका हिसाबले, संस्कारका हिसाबले, विकासका हिसाबले यो चरणमा हुन्न थियौँ। हामी अर्कै चरणमा पुगेका हुन्थ्यौँ। हामी एसियाको एउटा समृद्ध मुलुकको उचाइमा पुगेको हाम्रो अवस्था बन्न सक्दथ्यो। तर 30 वर्ष हाम्रो खेर गयो। पञ्चायत सकिने बेलामा नेपाल दक्षिण एसियाको मात्र होइन, एसियाकै मात्र होइन, संसारकै सबैभन्दा कमजोर ऋणमा डुबेको मात्र होइन, विकासको पुच्छरमा रहेको अवस्थामा रह्यो। 30 वर्ष स्थिरता रह्यो, तर देश अगाडि बढ्न सकेन। 46 साल पछाडि फेरि एउटा मौका आयो। केही गल्ती कमजोरी हामीले पनि गर्यौँ, तर फेरि माओवादीले अनावश्यक युद्ध थोपर्यो, दरबारले फेरि षड्यन्त्र गर्यो, फेरि अर्को 10, 12, 15 वर्ष खेर गयो। यहीँको ज्ञानेन्द्र सर किन मारिनु भयो? आजसम्म प्रश्नको उत्तर कसैले दिन सक्दैन। कैयन साथीहरू यहीँ किन बित्नु भयो? कसैले भन्न सक्दैन। अनावश्यक रूपले युद्ध थोपरियो, त्यही दरबारले षड्यन्त्र गर्यो, फेरि गयो, फेरि हामीले एउटा अवसर प्राप्त गर्यौँ। 10 वर्ष लाग्यो। 10 वर्ष लागेर बल्ल बल्ल सम्हालेर एउटा संविधान बनायौँ। संविधान भनेको एउटा कागजको एउटा दस्तावेज मात्र होइन, त्यो संविधानभित्र धेरै कुराहरू छ। त्यो संविधानले एउटा आधार दिएको छ, एउटा जग दिएको छ। अनि यो संविधानमा टेकेर अब हामी हाम्रो यात्रा अगाडि बढाउँछौँ। नेपाली जनताले धेरै दुःख पाए, पुस्ता पुस्ता लड्दा लड्दा गयो। अब यही संविधानमा टेकेर समावेशी लोकतन्त्रलाई अगाडि बढाउने हो, बिस्तारै बिस्तारै काम गर्दै जाने हो। रातारात सबै कुरा बन्ने होइन, समय लाग्छ, तर यही बाटो हिँड्ने हो भन्ने सङ्कल्प गरेर हामीले निर्वाचन गर्यौँ। निर्वाचन गराउँदै गर्दा काङ्ग्रेस हार्यो। यो निर्वाचन गर्दै गर्दा काङ्ग्रेस राम्रोसँग थाहा थियो। दुईटा कम्युनिस्ट पार्टी मिल्दै गर्दा हामी जित्दैनथ्यौँ, हामी हार्न तयार भयौँ। तर निर्वाचन गरायौँ किन? किनकि यो संविधानलाई कार्यान्वयनमा लिएर गएर यत्रो वर्षदेखि जुन एउटा संक्रमणको चक्रमा नेपाल घुम्यो, त्यसबाट नेपाललाई हामी बाहिर लिएर आउन चाहन्थ्यौँ। निर्वाचन भयो, हामी हार्यौँ। नेपाल कम्युनिस्ट पार्टीले 5 वर्ष सरकार चलाउने जिम्मा पायो। नेपालको इतिहासमा नेपाल कम्युनिस्ट पार्टीले सबैभन्दा अनुकूलता प्राप्त गर्यो। हिजो बीपी कोइरालाको पालामा जस्तो दरबारको तरबार पनि झुन्डिएको थिएन। हिजो गिरिजाप्रसाद कोइरालाको पालाको जस्तो भर्खर लोकतान्त्रिक व्यवस्था प्रारम्भ भएको पनि थिएन। हाम्रा संस्थाहरू बनेका थिए, संविधान बनेको थियो, स्थानीय सरकारहरू आएको थियो। 400 भन्दा बढी स्थानीय सरकारमा नेपाल कम्युनिस्ट पार्टी निर्वाचित भएको थियो। 7वटा प्रदेश मध्येमा 5 वर्षपछि जनताको मैदानमा जाउँला, जनताको परीक्षामा जाउँला। तिमी राम्रो गर्यौ, फेरि तिमी अङ्क प्राप्त गरेर आउलाऊ। हामी राम्रो गर्यौँ, हामी जितेर तिमीलाई जितेर आउला, हामी यति मात्र भन्यौँ। तर आज फेरि एकपटक संसद विघटनको कुरा कतिपय साथीहरू उठाउनु भयो। यो संसद विघटन मात्र होइन, यो संसद विघटन होइन। जसरी राजा महेन्द्रले संसद विघटन गरेर म व्यवस्था चलाउँछु भन्दै गर्दा 30 वर्ष गयो। 30 वर्ष मात्र होइन, देशको एउटा अवसर गयो। प्रधानमन्त्री केपी शर्मा ओलीले यत्रो लामो बाटो घुमेर आइसके पछाडि एउटा लहरमा, एउटा सनकमा गरेको संसद विघटनले संविधान विघटन तर्फको यात्रा हो यो। र यो संविधान विघटन मात्र होइन, लिएर जान्छ, हाम्रो अवसर लिएर जान्छ, अर्को एउटा पुस्ता लिएर जान्छ। त्यस कारणले गर्दा आज नेपाली काङ्ग्रेस प्रत्येक गाउँमा, टोलमा, सहरमा, वडामा, गल्लीमा, चोकमा, चौतारामा, सडकमा निस्किएर यो अहिले गरेको प्रधानमन्त्रीको कदमलाई असंवैधानिक मात्र होइन, प्रतिगामी कदम भनेर भनिरहेको छ। 48 सालमा काङ्ग्रेसको बहुमतको सरकार बन्यो। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। हामीले बहुमतको सरकार चलाउँदै गर्दा हाम्रै भित्रमा मन मिलेन, हाम्रो मत मिलेन, संसद भङ्ग भयो। संसद भङ्ग गर्न पाउने व्यवस्था थियो, त्यो व्यवस्था मातहत संसद भङ्ग भयो। हामी निर्वाचन हार्यौँ, नयाँ नेपाल कम्युनिस्ट पार्टी एमाले चुनाव जितेर आयो, तर संसद मात्र विघटन भएन। त्यसले नेपालको संसदीय व्यवस्थामा एउटा विकृति ल्यायो। शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, संसद विघटन भयो, संसद मात्र विघटन भएन। राजाको षड्यन्त्रमा सिङ्गो व्यवस्था गयो। यो दुईटा कुराबाट हामीले सिक्यौँ, हामीले अनुभव गर्यौँ र सिकेको अनुभव गरेको कुराको आधारमा जतिखेर संविधान हामीले संसद विघटन गर्न पाउने व्यवस्था राख्दै राखेनौँ।
हाम्रो अनुभवले हामीलाई त्यही कुरा सिकायो। तर हाम्रो संविधानमा संसद विघटन गर्न पाउने व्यवस्था नराख्दै पनि प्रधानमन्त्री केपी शर्मा ओलीले त्यही संविधानमा छ भनेर आज संसद विघटन गर्नुभएको आजको यो अवस्था सदर भयो भने, आजको यो अवस्था मान्य भयो भने त्यो सँगसँगै यो संविधान अमान्य हुने कुरा पनि त्यहीबाट प्रारम्भ हुन्छ। त्यसैले आज प्रश्न तपाईँ संसद विघटनको पक्षमा हो कि चुनावको पक्षमा हो भन्ने प्रश्नै गलत छ। तपाईँ नेपालको संविधानको पक्षमा हो कि होइन? आजको प्रश्न यति मात्रै। संविधानको पक्षमा उभिनु भनेको यो व्यवस्थाको पक्षमा हो कि होइन? यो व्यवस्थाको पक्षमा उभिनु भनेको न्यायको पक्षमा हो कि होइन? न्यायको पक्षमा उभिनु भनेको आजको दिनमा स्थायित्व पक्षमा हो कि होइन? नेपालको भविष्यको पक्षमा हो कि होइन? आज प्रत्येक एउटा देशभक्त नेपाली नागरिकको अगाडि आएको प्रश्न यो। सँगै जनताको ठूलो अपमान गर्नुभएको छ। देशभरिका पार्टी प्यालेसमा प्रधानमन्त्री घुम्नु भएको छ, डुल्नु भएको छ। तपाईहरु प्रत्येक बेलुका साँझ आइसकेपछि आजभोलि दमन रूपाखेतीको कार्यक्रम हेर्नुहुन्न, शिवहरीको कार्यक्रम हेर्नुहुन्न, प्रधानमन्त्रीले कहाँ के बोल्नुभयो भनेर खोजेर हेर्नुहुन्छ। तपाईहरु मध्ये कतिजना साथीहरू थप्पडी बजाएर पनि हाँस्नु होला, तर प्रधानमन्त्रीको व्यङ्ग्यमा हाँस्दै गर्दा एकपटक सम्झनु होला, प्रधानमन्त्रीले हँसाउनु भएको होइन, प्रधानमन्त्रीले हेप्नु भएको। तपाईलाई हेपेको, मलाई हेपेको, सिङ्गो देशलाई हेपेको, जनमतलाई हेपेको। प्रधानमन्त्रीले संसद विघटनको सिफारिस गर्दै गर्दा राष्ट्रपतिलाई बुझाएको पत्रमा के लेख्नु भएको छ? किन विघटन गरेको? प्रधानमन्त्री के भन्नुहुन्छ? मैले कोभिड नेपालमा कोरोनाको संक्रमणको बीचमा काम गर्न मलाई अप्ठ्यारो परेकोले मलाई 2/3 बहुमत चाहियो, त्यही 2/3 बहुमतको लागि मैले संसद भङ्ग गरेको। सम्झनुस् त, डाउन भनेर सरकारले तपाईँ र मलाई घरमा थुनेर राखेको थियो। प्रधानमन्त्रीका सेना मेना सांसद अपहरण गर्न जनकपुर गएका थिए। प्रधानमन्त्री 9 महिनासम्म सिंहदरबार टेक्नु पनि भएन, एक दिन टेक्नु भएन। मास्क लगाएर भन्नुभयो म अस्वस्थ छु, म आउन सक्दिन। तर संसद भङ्ग गरेपछि प्रधानमन्त्रीलाई भ्याइ नगाइछ। कोभिडको बेलामा यत्रो धेरै नेपाली कांग्रेस पार्टी हो, हामीहरू नै हो, तपाईँ पार्टीका क्रियाशील सदस्यहरूले बुझाउनु भएको पैसा हो, लेनियो 50 लाख रुपियाँ पैसा बोरामा बोकेर ढोक्रोमा बोकेर सबैभन्दा पहिला सरकारले बनाएको कोषमा जम्मा गर्न गयो। पैसा धेरै भएर होइन, सरकारलाई भन्न गएको। मेरो विश्वास तिमीलाई छ, मेरो साथ तिमीलाई छ। यो महामारीको बेला हो, यो सङ्कटको बेला हो, तर महामारी र सङ्कटमा महापापीहरूले मात्रै घुस खाने कल्पना गर्न सक्दछ। तर नेपालमा त यस्तो देश हो न, यत्रो महामारीको बेलामा पनि तपाईँ र मैले लगाउने मास्कमा, तपाईँ र मैले लगाउने प्रयोग गर्ने औषधिमा समेत पनि भ्रष्टाचार गर्न नचुकेको सरकारको प्रधानमन्त्री तपाईँ र मेरो मतको अपमान गरेर के भन्दै हुनुहुन्छ? किन भन्न गरे भने मैले कोभिडमा राम्रोसँग काम गर्न पाइनँ। प्रधानमन्त्रीले अर्को के भन्नुभएको छ? मैले नक्सा बनाएँ, यो नक्सा बनाइसके पछाडि मलाई अप्ठ्यारो भयो। तपाईँ संसदको छलफल सम्झनुहोस्, काङ्ग्रेसको कुरा छोडिदिनुहोस्, नेपाली कम्युनिस्ट पार्टी पनि, मधेसको जनता समाजवादी पार्टीको पनि जम्मा एकजना सांसदले मात्रै यत्रो नक्साको प्रकरण हुँदै गर्दा संसदमा विरुद्धमा बोल्नु भयो। उहाँ सांसदलाई पनि उहाँको पार्टीले कारबाही गर्यो, संसदबाट निकाल्यो। एकजना संसदको एकजना सदस्य पनि, संसदको सदस्य मात्र होइन, जुनसुकै पार्टीको होस्, वडाको सदस्य पनि नेपालको भूमि भारतले मिच्दै गर्दा नबोलेर बसे। प्रत्येक नेपालीको हृदयमा त्यो देशको प्रधानमन्त्रीले के भन्नुभयो? आज प्रधानमन्त्रीले मैले संसद भङ्ग गरेको त्यही नक्सा प्रकरणमा मैले सहयोग प्राप्त गर्न सकिनँ, त्यसका निम्ति मलाई 2/3 बहुमत चाहियो भनेर भन्नुभयो। यो भन्दा ठुलो जनमतको अपमानहरू केही हुन्छ? तपाईँलाई गिज्याउने, मलाई गिज्याउने, तपाईँ र मेरो भावनासँग खेल्ने। हिजो संसदमा म र उहाँसँगै उभिएर शपथ खाँदै गर्दा मैले ईश्वरको नाममा शपथ खाएँ, मैले मेरो ईश्वर सम्झेँ। प्रत्येकले आफ्नो भगवान सम्झने हो, तर प्रधानमन्त्रीले भगवानको नाममा शपथ खान मान्नु भएन। आज पशुपतिनाथको मन्दिरभित्र छिरेर तपाईँ र मेरो भावनासँग खेल्न खोज्ने, कहिले तपाईँ र मेरो देशभक्तिको भावनासँग खेल्न खोज्ने, कहिले तपाईँ र मेरो भगवानमाथिको आस्थाको भावनासँग खेल्न खोज्ने। तपाईँ र म खेल्ने, अनि तपाईँ र म हाँसेर बस्ने, तपाईँ र म थपडी बजाएर बस्ने। तपाईँको चेतना, मेरो चेतना, तपाईँ र मेरो मतको अपमान गर्दै गर्दा हामी हाँसेर बस्छौँ भने
जो प्रधानमन्त्रीको व्यङ्ग्यमा हाँस्छ त्यसलाई इतिहासले धिक्कार्छ। यो कुरा सम्झना आउँछ। तपाईँलाई मेरो अपमान हो यो। त्यसैले आदरणीय साथीहरू, म त यो कुरामा प्रश्न छु। हेर्नुहोस्, 2 वर्षपछि, 3 वर्षपछि, 4 वर्षपछि, 5 वर्षपछि नेपालको इतिहासको पुस्तक लेखिँदै गर्दा जब नेपालका पुराना शासकहरूको नाम लेखिन्छ, त्यो कुनै त्यो पान्ना जुन पान्नामा नेपालमा जनताको पक्षमा लडेको कुनै शासकको नाम लेखिएको हुन्छ, त्यो पानामा न माथि न तल कुनै पनि केपी ओलीको नामको लागि ठाउँ रहनेवाला छैन। त्यसैले मलाई चिन्ता त्यहाँको होइन। चिन्ता आज हामीले गर्नुपर्ने हाम्रो आफ्नै बारेमा हो। मैले अघि नै भने नेपालको स्वाधीनता, स्वाधीन नेपालभित्रको नेपालीको स्वतन्त्रता, उसले प्राप्त गर्ने समान अवसर र उसको सम्मान, यसकै निम्ति हाम्रो पार्टी बनेको। यसका लागि जनताको शासन चाहिन्छ। जनताको शासनको लागि संविधानको शासन चाहिन्छ। संविधानको शासनभित्र रहेर हामीले जनताको त्यो अधिकारलाई स्थापित गर्नुपर्छ भन्ने मान्यताका आधारमा यो पार्टी बनेको। एउटा पार्टीको जीवनमा चुनाव आउँछ। चुनाव कहिले जितिन्छ, कहिले हारिन्छ, तर चुनाव मात्रै सबै कुरा हो। चुनाव जितेर सिंहदरबार जाने, शीतल निवास जाने मात्रै, बालुवाटार जाने मात्रै सबै कुरा हो भने यो पार्टीको संस्थापक नेता बीपी कोइरालाले यो पार्टी खोल्नुहुन्न थियो, खोल्दैन थिए। मोहन शमशेरको अगाडि उभिएको एउटा युवक बीपीलाई जब मोहन शमशेरले भने बाहुनको छोरालाई गुरुपुरमा लेखेर शासन गर्ने दिन गए, अब शासन हुन्छ जनताको। यो पार्टीका सदस्यहरू हामीहरू आज एउटा चुनाव जित्ने हार्ने कुरा पार्टीको जीवनमा एउटा सामान्य कुरा हो। कहिले जितिन्छ, कहिले हारिन्छ। रामचन्द्र पौडेल तनहुँमा सधैँ जित्दै आउनुभएको, तनहुँको निर्वाचन यो पटक रामचन्द्र दाईको पक्षमा रहेन। तर आज नेपाली कङ्ग्रेसको प्रत्येक केन्द्र समितिको बैठकभित्र रामचन्द्र पौडेललाई निर्वाचन हुँदै गर्दा त फाइदा होला नि त। नेपाल कम्युनिस्ट पार्टी फुटेको बेलामा जितिन्छ होला नि त, फेरि सांसद बनिन्छ होला नि त, फेरि प्रधानमन्त्री बनिन्छ होला नि त। तर त्यो प्रधानमन्त्री बन्ने, सांसद बन्ने ती सबै कुराहरूलाई छोडेर ती तत्कालको क्षणको लाभ हेर्ने होइन काङ्ग्रेसले। काङ्ग्रेसले हेर्ने भनेको यो अहिलेको निर्णय संविधानको पक्षमा छ कि छैन, संविधान बाँच्छ कि बाँच्दैन, विधि बाँच्छ कि बाँच्दैन हेर्ने भनेर त्यो ठाउँमा अडिएको र त्यही कुरालाई मानेर, त्यही कुरालाई अनुसरण गरेर हामी एक ठाउँमा उभिएर बसेका छौँ। आदरणीय साथीहरू, म प्रत्येक पार्टीको साथीलाई भन्न चाहन्छु, हामी खेलको मैदानमा छौँ। खेलको मैदानमा जित्ने कुराको हेक्का राख्नैपर्छ, चेष्टा पनि गर्नैपर्छ, त्यसका निम्ति प्रयत्न पनि गर्नैपर्छ। अर्कोपट्टिको खेल खेल्दै गर्दा अर्कोपट्टिको हामीसँग जो प्रतिस्पर्धामा छ, प्रतिस्पर्धामा रहेको अर्को समूह आफू लडेको देख्दै गर्दा, एउटाले अर्कोलाई ढालेको देख्दै गर्दा जितिएला जितिएला भनेर लाग्ने कुरा स्वाभाविक हो। त्यसमा खुसी हुनुहुन्न भनेको होइन, त्यसमा खुसी पनि भनौँ, तर खुसी हुँदै गर्दा एउटा कुरा याद गरौँ, खेलको मैदानै रहेन भने जित्ने कहाँ हो। पहिला खेलको मैदान जोगाउँ अनि मजाले जितौँला। हारे पनि केही फरक पर्दैन, एकपटक हारे 100 पटक फेरि जित्ने कुरा कहीँ गएको छैन। यो बेलामा त्यस कारणले गर्दा काङ्ग्रेसको प्रश्न कुरा छ, हामीले भन्यौँ यो असंवैधानिक कदम हो। अब अदालतले के गर्छ, अदालतले जान्ने कुरा। तर यति कुरा काङ्ग्रेसले प्रश्नसँग भनेको छ, भन्न सक्छ, भन्न। हामीले पढ्ने संविधान र श्रीमानले पढ्ने संविधान एउटै संविधान हो। जुन संविधान हामीले लेख्यौं त्यो संविधान पढेर प्रधानमन्त्रीले गर्नुभएको यो कदम असंवैधानिक हो भनेर भन्यौं। हामीलाई विश्वास छ सर्वोच्च अदालतको श्रीमानले पढ्ने पनि त्यही संविधान। नेपालमा केपी ओलीले भन्नुभएको जस्तो सेटिङको शासन छैन, संविधानको शासन छ। संविधानको शासन भएको ठाउँमा श्रीमानहरूले पनि दायाँ बायाँ केही पनि गर्न पाउनुहुन्न, गर्न सक्नुहुन्न, गर्नुहुन्न भन्ने हाम्रो विश्वास हो। अदालत स्वतन्त्र छ, अदालत स्वच्छन्द छैन, अदालत स्वेच्छाचारी हुन पाउँदैन। स्वतन्त्र अदालतले सर्वोच्च भन्ने पद प्राप्त गरेको संविधानमा लेखेर होइन, आफ्नो भूमिकाबाट हो। पञ्चायतको काल रात्रिमा पनि सर्वोच्च अदालत जनताको पक्षमा उभियो। हाम्रै पार्टीको नेता शेरबहादुर देउवा प्रकाशमान सिंहलाई थुन्नको लागि राजाले शाही आयोग बनाउँदै गर्दा यही सर्वोच्च अदालत आयोग खारेज गरेर राजाको मुखमा राजाको निर्णय हानिदिएको सर्वोच्च अदालत हो। यो सर्वोच्च अदालतबाट आज हामी त्यही कुराको अपेक्षा गरिरहेका छौँ। सर्वोच्च अदालतले त्यो सर्वोच्च हुने कुराको मान राख्छ, त्यो प्रतिष्ठा राख्छ। प्रधानमन्त्रीलाई साथ दिनुभएको राष्ट्रपतिले आफ्नो संस्थाको मर्यादा राख्न सक्नु भएन। आज हामी कसको मन दुखेको छैन। अहिले भर्खर रीता दिदीले राष्ट्रपतिको बारेमा चर्चा गरेर जानुभयो, हामी अरू पार्टीका नेताहरूले चर्चा गरेको सुन्छौँ।
हामी कसैलाई गल्ली गल्लीमा मानिसहरूले नाम लिएर गिज्याउने एउटा पात्र बनेको देख्दै गर्दा गणतन्त्रको लागि लडेको हामी प्रत्येकलाई आज शिर निहुरेको छ, दुःख लागेको छ हामीलाई। हामी अदालतको सर्वोच्चताको लागि लडेको मानिसहरू अदालतका मागका बारेमा चिन्तित छौँ। यस्तो नहोस् भन्ने चाहन्छौँ। आदरणीय साथमा हामीले धेरै चिन्ता गर्नु पर्दैन। नेपाल कम्युनिस्ट पार्टीको हिसाब किताब ऐन मौकामा नेपाली जनताले गर्छ। 5 वर्षको लागि मौका पाउनु भएको नेपाल कम्युनिस्ट पार्टीले। आजको यो असफलता केपी ओलीको मात्र असफलता होइन, सिङ्गो नेपाल कम्युनिस्ट पार्टीको असफलता हो। र यो असफलताको प्रारम्भ अस्ति पुस 5 गते एकैपटक भएको होइन। पुस 5 गतेसम्म पुग्नका निम्ति वर्षौंको एउटा यात्राले पुस 5 गतेको त्यो ठाउँसम्म पुगिएको छ। र यसको प्रारम्भ नेपाल कम्युनिस्ट पार्टी भन्ने जुन पार्टी बन्यो त्यो पार्टी गठन भएको दिनबाट छ। प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाललाई संसदमा मैले हात नमिलाएको देखेको छु। तपाईले हात मिलाउनुस् कमरेड भन्दै गर्दा उसको हातमा रगत लागेको छ, म मिलाउँदिन भनेर भनेको मैले आफैले सुनेको छु कुनै बेला केपी ओलीले पुष्पकमलको बारेमा। तर त्यसरी भनेको गर्न नसक्ने मान्छे एक दिन एउटा ठेकेदार साहबको घरमा गएर बैठक गरेर आउनुभएको मान्छे 2 जना बाहिर आएर हात मात्र मिलाउनु भएन, गला मिलाउनु भयो र भन्नुभयो अबदेखि हामी एक भएका छौँ, हाम्रो पार्टी एक भएको छ। तपाईँ अहिले सुनिराख्नु भएको छ प्रधानमन्त्री ओलीले के भन्नुभयो, यो प्रचण्ड भनेको फटाओ, यो दिल्लीमा बसेर अस्ति भर्खर तेल लगाएर आफ्नो जुल्फी मिलाउँदै थियो। अनि प्रचण्डले केपी ओलीको बारेमा के भन्नुभयो, यो केपी ओली भनेको कम्युनिस्टै होइन। कहिले भन्नुभयो, 2 वर्षपछि भन्नुभयो, 2.5 वर्षपछि भन्नुभयो। तर त्यो दिन के भन्नुभएको थियो, त्यो दिन नेपालको इतिहासको सर्वाधिक लोकप्रिय कमरेड हो भनेर केपी ओलीलाई भन्नुभएको थियो। अनि केपी ओलीले के भन्नुभएको थियो, यत्रो युद्ध गरेर आउनुभएको क्रान्ति नायक भनेर भन्नुभएको थियो। तर त्यो भन्दै गर्दा तपाईँले पहिला पहिला सुन्ने गर्नुभएको घिउ बेचुवा र तरबार बेचुवा कथा जस्तो प्रधान मागेको थियो, मैले प्रचण्डलाई घिउ भनेर बेचेको मुनिपट्टि गोबर छ, मैले घिउको सुगन्ध आएको छ झुक्क्याए भन्ने लागेको थियो। प्रचण्डलाई के लागेको थियो, केपी ओलीलाई मैले तरबार भनेर दिएको, माथि भिड मात्रै राम्रो तल काठको छ, मैले झुक्काएँ भन्ने लागेको थियो। घिउ बेचुवा तरबार बेचुवा जस्तो एउटाले अर्कोलाई मैले झुकाएँ भन्दा भन्दै नेपाल कम्युनिस्ट पार्टी बन्यो। तर नेपाल कम्युनिस्ट पार्टी 2 जनाले लोभले बनाउनु भयो, आफ्नो महत्वाकांक्षाले बनाउनु भयो। तर यत्रो पार्टीको कार्यकर्ताले प्रश्न गर्नु पर्दैन। आज मेलम्चीको नेपाल कम्युनिस्ट पार्टीको साथीहरूलाई तपाईँहरूले गएर सोध्नै पर्छ, हिजो नेपाल कम्युनिस्ट पार्टी बनेर मुठी कस्दै गर्दा एकपटक सोध्नु पर्दैन। माधव नेपालको पछि लाग्नेले त्यो बेलामा केपी ओली कमेर प्रचण्डसँग एकता गर्नु पर्यो सोध्नु पर्दैन थियो। प्रचण्डको पछि लाग्ने माओवादीको कार्यकर्ताले तपाईँले यो पार्टी किन मिलाउनु भयो सोध्नु पर्दैन थियो। रातारात 2 जना मिलेर पार्टी मिलाएर आएर कमरेडहरूको बिचमा आएर भनिदिए अब हामी एक भरौँ, अब हामीले सरकार चलाउने हो, तपाईँहरू सब चुप। तपाईँहरू सबको मनमा त्यहाँभित्र कहीँ न कहीँ त्यो लालच देखियो, कहीँ सिद्धान्तको कुरा रहेन, कहीँ कार्यक्रमको कुरा रहेन। मैले भन्दै आएको छु तपाईँहरू सब नेपाल कम्युनिस्ट पार्टी भनेको आलु काउन पार्टी जस्तो भयो। तपाईँहरूको कमरेडले आएर भन्नुभयो, प्रचण्डले आएर भन्नुभयो हाम्रो पार्टी भनेको कमरेड आलु जस्तो पार्टी हो, हाम्रो पार्टीको बिउ रोपे आलु उम्रन्छ, जमिन मुनि उम्रन्छ, खान मिल्छ, तरकारी जे बनाएर भुटेर उमालेर उसिनेर खान मिल्छ। केपी ओलीले भन्नुभयो हाम्रो पार्टी भनेको काउली जस्तो, जमिनमाथि फल्छ, फुल खान मिल्छ, तलको जरा मात्र खान नमिल्छ। हामी 2टा कमरेडले मिलेर यो बिउ लगाएर रोप्नुहोस्, मेलम्चीमा रोप्नुहोस्, तपाईँहरूले भोटे नामलामा रोप्नुहोस्, यता रोप्नुहोस्, उता रोप्नुहोस्, सबैले रोप्नुहोस्। त्यो रोपेपछि हेर्नु होला कमरेड, 2 वर्षपछि यो नयाँ बिउबाट तल आलु फल्छ, माथि काउली फल्छ, माथिको पनि खान मिल्छ, तलको पनि खान मिल्छ। सब कमरेड बङ्ग, खाना पाउनु मन साथ बङ्ग, सब आउनुभयो बिउ लिएर, हाल्नुभयो बारीमा, रोप्नुभयो, मल हाल्नुभयो। अहिले 3 वर्षपछि हेर्दै गर्दा तपाईँहरूले के पाउनुभयो, न तल आलु फल्यो न माथि काउलीको फुल फल्यो। तल काउलीको जरा छ, माथि आलुको पात छ। अब घरमा गएर भैँसीलाई लगेर सोत्तरमा हाले मात्रै हो, माथिको पनि खान मिल्दैन, तलको पनि खान मिल्दैन। अनि एकजना एउटा घुम्दै हिँड्नु भएको छ, एउटा हामी यहाँ छौँ भन्दै हुँदै हिँड्नु परेको अवस्था हुन्छ। यो आदरणीय साथीहरू, यो कुरा तपाईँहरूले जनताको बिचमा लिएर जानुपर्छ। नेपाल कम्युनिस्ट पार्टी भनेर जुन कम्युनिस्ट पार्टी भनेर उहाँहरूले बनाउनु भयो, त्यही दिनबाट नेपालमा ओली तन्त्रको जग हालिएको हो। हामी यत्रो संसदमा लड्यौँ, आज राष्ट्रपतिका बारेमा यत्रो चर्चा भएको छ। राष्ट्रपतिले एकपछि अर्को संविधानका धाराहरूको उल्लङ्घन गर्नुभयो, राष्ट्रपति रानी बन्न खोज्नुभयो। हामी कतिपटक बोल्यौँ,
तपाईँहरू कहाँ हुनुहुन्थ्यो त्यो बेला? संसदमा सभामुख मात्र हुनुहुन्छ, उपसभामुख अर्को पार्टीको रोज्नुपर्ने संविधानले ढाकछोड नगर्नुहोस्। कृष्णबहादुर महरा नेकपा माओवादीको, शिवमाया तुम्भाम्बे नेकपा एमालेको, तपाईँहरूको पार्टी एक भइसक्यो, उपसभामुख छोड्नुहोस् भन्दै गर्दा तपाईँले कति रकमी कुरा गर्नु? आज संवैधानिक परिषदमा उपसभामुख अर्को पार्टीको भएको भए आज संवैधानिक परिषदभित्र जसरी अध्यादेश ल्याएर गरिएको थियो गर्न पाइन्थ्यो। हिजो अदालत नचलाउनुहोस् भनेको होइन, आज अदालतले के गर्ला भनेर रुनु परेको छ, चलाउनु भयो। हिजो निर्वाचन आयोगमा नियुक्त गर्दै गर्दा पार्टीको कार्यकर्ता नियुक्त नगर्नु भनेको होइन, बोल्नुभयो तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो बेला? आज मसँग बहुमत हुँदै गर्दाखेरि पनि निर्वाचन आएर रोएर बस्नु परेको छ। हामी त्यो भन्दै गर्दा तपाईँ कहाँ हुनुहुन्थ्यो? हामी त्यो भन्दै गर्दा तपाईँहरू मध्ये एकजना पुष्पकमल दाहाल आदरणीय नेता प्रचण्ड तपाईँ कहाँ हुनुहुन्थ्यो? संविधानलाई ठिक ठाउँमा ल्याउने भनेको संसदको पुनर्स्थापना गर्ने। संसद पुनर्स्थापित भएपछि त्यसले फेरि जाने कहाँ हो? जाने चुनावमै हो। चिन्ता नगर्नुहोस्, चुनाव आउँछ तर सही बाटोबाट आउँछ, चुनावमै जाने हो। यो चुनावको तयारी नगर्ने गर्नुहोस्। प्रत्येक नेपाली कांग्रेसको कार्यकर्ता चुनावको तयारी पनि गर्नुहोस्, तर चुनावको तयारी भनेको सही बाटोबाट आउने चुनावको प्रतीक्षा गर्नुहोस्, त्यसको लागि तयारी गर्नुहोस्, जनताको बीचमा जानुहोस्, आश्वस्त गर्नुहोस् र भन्नुहोस् देश भर्खालोमा जाने अवस्थामा नेपालको कम्युनिस्ट पार्टीले पुर्याएको छ, तर कांग्रेस जिउँदैछ, कांग्रेसले सम्हाल्छ, हामी सम्हाल्छौँ, संविधानलाई ट्र्याकमा लिएर आउँछौँ, संसद पुनर्स्थापना गर्छौँ, त्यो संसदबाट सम्हालेर देशलाई चुनावमा लिएर जान्छौँ, त्यो चुनाव जितेर आउँछौँ र चुनाव जितेर आइसके पछाडि आम जनताका सवाल छन्। युवाको रोजगारीको मुद्दा छ, स्वास्थ्यको, शिक्षाको, आज संवैधानिक तमाम मुद्दाहरू छन्। यी तमाम मुद्दाहरूको हल कांग्रेसले लिएर आउँछ भनेर जनतालाई आश्वस्त पार्नुहोस्। धेरै अरूका बारेमा चिन्ता नगर्नुहोस्। सूर्य चिन्ह कता जान्छ अलि पछाडि जान्छ, तर आउँछ चुनाव त आउँछ। यो पटक आउने चुनावमा अब कांग्रेसले हँसिया हतौडामा भोट हाल्ने, हलमा भोट हाल्ने निर्णय गराउने कांग्रेसलाई पनि ठिक ठाउँमा ल्याउने काम हामी गरेर आउँछौँ। हामी गरेर आउँछौँ, सम्हालेर आउँछौँ। रुख्ने हाल्ने हो, साँडले हाल्ने हो, दमदमाएर हाल्ने हो र दुवै ठाउँमा कांग्रेसको चार तारे झण्डा फरफराउने हो। यही संकल्पका साथ, यही विश्वासको साथ पार्टीका साथीहरूले काम गर्नु होला। मेरो कुरा टुङ्ग्याउँछु। सम्झना जब रामवरण राष्ट्रपति बन्नुभयो त्यो बेलामा गिरिजाबाबुले भन्नुभयो, पहिलो मलाई नै रोज्नुभएको थियो उहाँले, अब राष्ट्रपति रामचन्द्रजी हुने। एक नम्बरमा मेरो नाम थियो, त्यसपछि 2 नम्बर रामशरणजी, त्यसपछि रामवरणजी, त्यसपछि शेरबहादुरजी भनेर त्यो बेलामा मैले भनेको थिएँ, गिरिजाबाबु यो नेपालमा लोकतन्त्र अझै पनि स्थिर भएको छैन, लोकतन्त्र अझै पनि सुनिश्चित भएको छैन। यो लोकतन्त्रको रक्षाको लागि लोकतन्त्रको लडाईँ त्यसो भएको हुनाले म त्यो राष्ट्रपति पदमा गएर थानको लागेर बस्न तयार छैन। म लोकतन्त्रको लडाईँ मैदानबाट लड्न चाहन्छु, मैदानमै लड्न चाहन्छु भनेर मैले भनेको थिएँ। आज मैदानमा आएर लोकतन्त्रको लडाईँ लड्न पर्ने अवस्था आएको छ। त्यसो भएको हुनाले मलाई बुढो हुने अवसर मिलेको छैन। तपाईँहरू सबैलाई भन्न चाहन्छु र म लोकतन्त्रको लागि यही मैदानबाट लड्छु, कुनै युवाभन्दा बढी लड्छु। यति कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। अर्को कुरा, मेरो गन्तव्य एउटै गर्नुपर्छ। त्यो भनेको के हो? नेपाली कांग्रेसको मन्तव्य के हो भनेदेखि यो केपी ओलीले गरेको प्रतिनिधि सभाको विघटन यो चाहिँ असंवैधानिक हो। यो सभा पुनर्स्थापन गर्यो भने यो चाहिँ सचिन्छ, त्यही नै गन्तव्य हो। र आज नेपाली कांग्रेसका नेताहरू जोसुकै हुन्, नेपाली कांग्रेसका कार्यकर्ताहरू साथीहरू जोसुकै हुन्, हामी सबैको एउटै मात्रै मन, यो चाहिँ संविधान विपरीत काम गर्यो। हामी सबैको मन्तव्य भएको छ। अनि मिलीचुली बाँडीचोरी खाउँ भनेर अवसरवादी मेल गर्ने हामी पार्टी होइन, हामी त सिद्धान्तवादी पार्टी हो। नेपाली कांग्रेस सिद्धान्तमा अडिन्छ। लोकतन्त्रको रक्षाको लागि, लोकतन्त्र कायम गर्नको लागि, लोकतन्त्र ल्याउनको लागि जन्मेको पार्टी भएको हुनाले नेपालमा लोकतन्त्रको संरक्षण गर्न नेपाली कांग्रेस अब चाहिँ आफ्नो सिद्धान्तमा अडिएर जीवनभर चाहिँ सङ्घर्ष गर्न तयार छ। र म यो कुरा भन्न चाहन्छु। अर्को कुरा, मन्त्री सभा विघटन भएका छन्, ती प्रतिनिधि सभा विघटनबाट जहिले पनि यो राष्ट्रलाई नोक्सानी भएको छ, यो लोकतन्त्रलाई नोक्सानी भएको छ।
र यो पार्टीलाई नोक्सान भएको छ। गिरिजाबाबुले गठन गर्दाखेरि विघटन गर्दाखेरिमा पनि यो मुलुकमा माओवादी जन्मने अवसर बन्यो, जसले गर्दा यत्रो ठुलो हिंसा भयो। शेरबहादुरजीले विघटन गर्दा पनि यो राजाले प्रतिगमन ल्यायो, त्यस्तो हालत भयो र आज पनि यो विघटन जोड्न सक्नुपर्छ। त्यसको लागि नेपाली काङ्ग्रेसले पनि नेपाली जनताको अगाडि आफूलाई यो सिद्ध गर्नुपर्छ कि नेपाली काङ्ग्रेस भनेको जे बोल्छ त्यही गर्छ। नेपाली काङ्ग्रेस आफूले बोलेको कुरामा अडिन्छ, नेपाली काङ्ग्रेस आफू सिद्धान्तमा अडिन्छ र आफ्नो सिद्धान्तको लागि बढ्छ भनेर हामीले जनतालाई विश्वास दिलाउनु पर्छ। सिद्धान्त र आदर्श र राष्ट्र र जनताको लागि नेपाली काङ्ग्रेस निष्ठापूर्वक लागेको छ भनेर हामीले जनतालाई विश्वास दिलाउने, नेपाली जनताको भरोसाको केन्द्र काङ्ग्रेसलाई बनाउने काममा हामी सबै कार्यकर्ताहरू लाग्नुपर्ने अवस्था अहिले तपाईँहरू सबैले महसुस गर्नु। यसैभित्र पनि केही दुविधा छन् भने ती सारा दुविधाहरूलाई हटाएर यो पार्टीको ढुलमुलेपनलाई हटाएर पार्टीलाई सिद्धान्तको बाटोमा अगाडि बढाउनको लागि तपाईँहरू सबै एकजुट भएर लाग्नुहुनेछ भनेर म अपेक्षा गर्न चाहन्छु। साथीहरू, पार्टी नेपाली काङ्ग्रेस पनि यो एमालेको बारेमा एउटा कथा आउँथ्यो नि, यो एमालेलाई संवैधानिक भन्ने, अलोकतान्त्रिक भन्ने, अर्कोतिर प्रतिनिधि सभा पुनर्स्थापन हुनुपर्छ भनेर खुलेर भन्न नसक्ने हो भने नेपाली काङ्ग्रेस पनि दोधारे पार्टी हुन सक्छ। म त्यो दोधारे पार्टी हुनबाट काङ्ग्रेसलाई जोगाउनको लागि म सङ्घर्षको मैदानमा छु र म नेपाली काङ्ग्रेसलाई यस्ता ढुलमुलेको लागि, नेपाली काङ्ग्रेसलाई एउटा स्पष्ट गन्तव्यको लागि, सिद्धान्तमा मर्न तयार हुनको लागि, अगाडि बढेको पार्टी बनाउनको लागि आजको हाम्रो सङ्घर्ष हो। त्यसो भएको हुनाले नेपाली काङ्ग्रेस दुविधामा बस्न सक्दैन, नेपाली काङ्ग्रेस ढुलमुले नीति लिन सक्दैन। नेपाली काङ्ग्रेस एक भएर अगाडि बढ्छ। नेपाली काङ्ग्रेसको निर्णय जो हो त्यो निर्णयमा अगाडि बढ्छ, त्यो पार्टीको निर्णय अनुसार अगाडि बढ्छ। निर्णयमा जो लटपटिन्छ त्यो आफै लटपटिन्छ भनेको यो प्रतिनिधि सभाको विघटनलाई अब संविधानको बाटोमा ल्याउन, पुनर्स्थापन गर्न सर्वोच्च अदालतलाई पनि म भन्न चाहन्छु, संविधानमा व्यवस्था छैन केपी ओलीलाई चाहिँ विघटन गर्ने कुनै ठाउँ छैन। अहिले प्रधानमन्त्री भन्दै हुनुहुन्छ मेरो राजनीतिक निर्णय भनेर। यो के राजनीतिक निर्णय हो? के यो चाहिँ संवैधानिक कुरो होइन? के संविधान पढेर फैसला गर्नु पर्दैन अदालतले? राजनीतिक निर्णय हो भने कस्तो राजनीति? यो राष्ट्रलाई चाहिँ गएर खाल्टोमा हाल्ने, अस्थिरतामा लैजाने राजनीति कि चाहिँ केपी ओलीको मनपरी तन्त्र चलाउने राजनीति? कुन राजनीतिको लागि कुन राजनीतिक निर्णय गरेका हुन् केपी ओलीले? यसको पनि चिराफारा अदालतले गर्नुपर्छ र जनताले पनि गर्नुपर्छ। त्यसो भएको गठन आजको सबैभन्दा ठुलो समस्या हो। सबै साथीहरूलाई म भन्छु, आजको समस्याको जड यो प्रतिनिधि सभा विघटन नै हो र यसबाट देशलाई जोगाउन र यदि यो चुनाव पनि भएन, हेर्नुहोस् यो प्रतिनिधि सभा विघटन पनि भयो, अदालतले पनि सदर गर्यो, चुनाव हुनेवाला छैन, चुनाव पनि भएन भने देश के हुन्छ? देश एउटा ठुलो विग्रहमा फस्न सक्छ। नेपाल एउटा ठुलो हिंसाको फेरि चाहिँ खाडलमा जान सक्छ। हिजोका दिनहरू जस्तो आतङ्कमा लान नदिनको लागि पनि नेपालको सर्वोच्च अदालतको अब आशा बाँकी छ। हामी सङ्घर्षलाई, किनभने अहिले पनि हामी धेरै ठुलो आन्दोलन गरिरहेका छैनौँ, किनभने हामीलाई विश्वास छ अदालतले पुनर्स्थापन गर्छ र नेपालमा राजनीतिक स्थिरता कायम गराउँछ। हामी 1 वर्षपछि आउँदा संसदमा, किनभने कम्युनिस्टहरू त नाङ्गिसके, हामीलाई 2 दिन पछाडि चुनाव लडेर के बिग्रन्छ? अहिले हतार गरेर हामी किन हतार पत्र यो चुनाव भइदिए त हामीलाई काइदा भनेर किन आत्तिनु पर्यो? त्यसो भएको हुनाले हामीले चुनावसित आत्तिने होइन, हामीले संसद अहिले यो संविधानलाई बचाएर, यही संविधानमा टेकेर हामी चुनावमा जाने हो। यही संविधानलाई बचाएर, यही लोकतन्त्रलाई जोगाएर, नेपालमा लोकतान्त्रिक संस्थागत विकासलाई अगाडि बढाएर हामी चाहिँ चुनावमा जाने हो। अहिले हतारिएर चुनावको कुरा गर्ने पनि जरुरी छैन भनेर पनि म साथीहरूलाई भन्न चाहन्छु। अहिले समय पनि पुगेन, धेरै चाहिँ संविधान जोगाउने काङ्ग्रेसको काँधमा अभिभारा छ र यो संविधान जोगाउने भनेको, यो लोकतन्त्र जोगाउने भनेको यो राष्ट्र जोगाउने कुरा हो।
यो राष्ट्रलाई विग्रहमा जान नदिने कुरा हो। त्यो अभिभावना हामीले वहन गर्न सकौँ। म सम्पूर्ण साथीहरूलाई आह्वान गर्न चाहन्छु कि राष्ट्र जोगाउने, लोकतन्त्र जोगाउने, संविधान बचाउने यो अभिभावना पुरा गरेर नेपाली जनताको भरोसाको केन्द्र यो पार्टीलाई बनाउने कुरामा हामी सबै लागौँ भन्दै। अब यो बाटो भयो होइन, यो बाटोको मुनिको चाहिँ यतापट्टिको चाहिँ हो कि जग्गा हो, यो हो र यो तल खोल्जासम्म अगाडि जाऊ त। यहाँ कानलाई कानला छ नि, त्यहाँ 4 कानला छ तलसम्म हो, यो पुच्छरसम्म पर्छ। बाटो नै हो कि यो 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 सानो यो बाटो नै हो। मुनितिर यसो तलतिर यसो सिधा हो कि 4 कुनै छ जग्गा त। तर यहाँ यो गाह्रो छ, यहाँ तल खोल्चा छ, त्यो खोल्चालाई चाहिँ अब उठाउनुपर्छ नि। सबभन्दा लास्टमा स्टेज बनाउने हो नि, अनि यहाँ बाल्कुनी बनाउने, यहाँबाट यस्तो स्लोप गरेर गर्ने हो। प्रकृतिका कोटि कोटि सम्पदाको आचल वीरहरूका राजधानी स्वतन्त्र आचल ज्ञान भूमि शान्ति भूमि तारकामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद। उपस्थित सम्पूर्ण यहाँहरूको साथ सहयोग र माया अत्यन्तै समाजसेवी पनि हुनुहुन्छ, त्यसैले यहाँहरूको इमान्दारितापूर्वक यहाँले नेपाली काङ्ग्रेसभित्र काम गर्नुहुनेछ। हामी पनि यहाँलाई स्वागत गर्छौँ। हामी सम्पूर्ण यहाँहरू एक साथ भएर एक ढिक्का भएर अगाडि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। तालीलाई कन्टिन्यू गरौँ। अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्वहरू यहाँहरूलाई नै साथ दिँदै यहाँहरूको साथमा हामी पनि अगाडि बढ्नेछौँ। यहाँहरूलाई अगाडि बढाएर हामी पछाडि यहाँहरूको एक साथ यहाँहरूको हामीलाई राजनीति भन्ने थाहा थिएन। त्यो बेलामा बहुदल र निर्दल भन्ने बेला थियो। कुनै बेला मोहनबहादुर बस्नेतलाई जिल्लामा पक्रियो रे भनिसकेपछि हामी एउटा विद्यार्थी जीवनमा, म त्यो बेलामा 7-8 क्लासमा पढ्थेँ 44 सालमा। त्यो बेलामा म त्यो कथा चाहिँ मलाई अहिले भन्न मन लाग्यो। म कहाँ गयो भनेर म हुन त नेपाल कम्युनिस्ट पार्टीको 18 वर्षसम्म त्यो ठाउँमा मैले काम गरेर म अहिले चाहिँ फेरि काङ्ग्रेसमा आउनुपर्ने यसमा नि कुनै कारणहरू छ। यो म अलिकति भन्छु, यसलाई हजुरहरूले अलिकति गरेर सुनिदिनु होला। म अलिकति थोरै टाइम लिएर म कुरा गर्छु। यो राजनीति भनेको धेरै हुँदो रहेछ। मैले भने अघि नै मलाई त मोहन दाइले ड्राइभर थिएँ हेर्नुहोस्, मलाई साथ दिने र यो नेपाल कम्युनिस्ट पार्टी त्यो बेलामा त अब सबैलाई अहिले एमालेलाई दोष नदियो। नेपाल कम्युनिस्ट पार्टी माओवादी भनेको अंश बन्टन नभएको, यो विभिन्न थरीको पार्टी राखेको देशमा एउटै पार्टी हुनुपर्ने थियो। तर उहाँहरू चाहिँ अंशमा नमिलेको पार्टीहरू हुनुहुँदो रहेछ। त्यही पनि कस्तो रहेछ भने अंशमा नमिलेर हाम्रो गाउँतिर यहाँ तल्लो जातको कुरा गर्यो भनेर नरिसाउनुहोस् हजुरहरू। हामीले हुँदाखेरि चाहिँ गाउँतिरको चाहिँ एउटा घन ठोक्ने मान्छेको जस्तो व्यवहार भएको पार्टी रहेछ। त्यो बेलामा चाहिँ हामीले विभिन्न थरीको गाडी चलाउने गर्छु। उहाँहरूसँग गएर म वार्ता गर्छु भनेर 22 दिन यो नाकामा बाटो गाडी चल्नु नदिँदाखेरि मैले गएर मेरो खुट्टामा यत्रो फोका उठ्ने बेलामा मैले गएर नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई जलबिरेको माथि शिरमा गोम्बा गाविसको माथि जलबिरेबाट माथि गोम्बा गाविस भन्थ्यो त्यो बेलामा। अहिले चाहिँ के कुन गाउँपालिका हो म भन्न, जुगल गाउँपालिकाको कुनामा गएर मैले व्यापारीहरूले दिएको पैसा पठाउने, यहाँ उहाँहरूलाई सहयोग नगरी बाध्य भएर नेपाली काङ्ग्रेसकै मान्छे हाम्रो यहाँ साङ्गु दाइ हुनुहुन्छ, उहाँले सम्म अब दबाब आइसकेपछि हामीले यहाँबाट पैसा पुर्याउने गरिसकेपछि उहाँहरूले मलाई बारम्बार म पैसा पुर्याउन जानु पर्ने भइसकेपछि उहाँहरूले मलाई राजनीति सिकाउनु भयो। राजनीति सिकाउँदाखेरि ओहो यो त
नेपाल कम्युनिस्ट पार्टी भनेको चाहिँ ठिक रहेछ है भनेर म त्यो बेलादेखि 2057 सालदेखि म त्यो पार्टीमा लागेँ। लाग्दा अब कम्युनिस्टहरू त वनमा हिँडिरहेको छ। अब उहाँहरूलाई दुनियाँ चाहिने कुराहरू पठाउँदा ल यसले चाहिँ केही गर्ला जस्तो। तर त्यो बेलामा अलिकति गाउँमा अलिकति शोषकीहरू पनि थिए, त्यस्तालाई चाहिँ आएर ड्याङ कुट्ने गरिसकेपछि ल है यो चाहिँ ठिक रहेछ भनेर लाग्यो। गर्दा अहिले आएर उहाँहरू त कुटिने खालको शोषकी होइन कि उहाँ कुट्नेवाला चाहिँ शोषकी हुनुहुँदो रहेछ उहाँहरू। अहिले बुझ्दैछु म एउटा मलाई गर्दै गएँ। म एउटा जिल्ला कमिटीमा गएर कसैलाई टिका लाएर मलाई जिल्ला कमिटीमा उहाँहरूले पुर्याउनु भएको होइन। म आफै चुनाव लडेर मैले जे गरेको थिएँ, मैले राम्रो गरेको थिएँ होला र उहाँहरूले मलाई भोट हालेर म 17-18 ठाउँमा स्थानमा म आइसकेपछि मैले कुनै नेताहरूलाई मैले छोड्नु पर्ने अवस्था गरेर म 34 नम्बरमा बसेर 17 नम्बर अर्कोलाई छोड्नु पर्ने अवस्था आयो। यस्तो पनि हुँदो रहेछ कि भोट आउँदाखेरि लाइनमा को माथि को तल भन्ने पनि त्यस पनि हुँदो रहेछ। त्यसले गर्दा मैले धेरै दुःख मैले नेपाल कम्युनिस्ट पार्टी माओवादीमा मैले दुःख कामहरू गरेँ। धेरै गर्दै जाँदाखेरि म अहिले यही पार्टीमा नि मैले त्यो बेलामा धेरै चुनावको बेलामा धेरै विरोध गरेँ। यसो यो पार्टी ठिक छैन, यस्तो दुनियाँ भन्दाखेरि मान्छेले कहिले पनि नजाने भन्ने ठाउँमा नि जानुपर्ने बाध्यता आउँदो रहेछ। त्यसले गर्दाखेरिमा म भन्न चाहन्छु, म पहिला पनि म 54-55मा म नेपाली काङ्ग्रेसमै थिएँ। फेरि 54-55मा मोहन दाईलाई जिताउनलाई म यहाँ गाउँमा मैले भोट मागेर हिँडेको। मसँग अहिलेसम्म सँगै हिँड्ने दाई आदरणीय दाई साङ्गु दाई यी हुनुहुन्छ। उहाँसँग हिँडेर त्यो बेलामा हामीले उहाँलाई धेरै सहयोग गरेको। गर्दा बिच बाटोमा अब यहाँ साङ्गु दाई हाम्रो लिडर विष्णु दाई हुनुहुन्छ। यहाँ विभिन्न थरीको त्यो बेलामा मेस भन्ने थियो, उहाँहरूले बाध्य भएर पैसा दिने, नत्र गाडी उयो कुनामा नै डराइदिइहाल्ने भयो। डराउने भइसकेपछि बाध्य भएर पैसा बोक्ने झोले चाहिँ म भएँ। त्यसले गर्दा म ठाउँमा गइसकेपछि एक रात त बस्नु पऱ्यो। त्यहाँ उहाँहरूले अलिकति पढाउनु भयो। पढ्दै म अलिकति यो कम्युनिस्ट विचारमा लागेँ। अहिले आएर चाहिँ बाध्य भएर जुन यो कामहरूमा कम्युनिस्टहरूले चाहिँ अब योभन्दा अघिल्लो चुनावमा उहाँहरूले केही गर्नुहुन्छ। अब त हाम्रो बहुमतको सरकार आयो, अब विकास गर्नुहुन्छ। तापमानी नाका बन्द थियो, अब खुवाइदी दिनमा पहिला 100वटा गाडी जान्थ्यो, अहिले चाहिँ अब 200-300 जाने बनाउनुहुन्छ भन्ने खालको भाषण गर्नुभएको थियो। गर्ने भयो भनेर नाक यत्रो पारेर बसेको थिएँ म। अहिले त 4 वर्ष भयो, न नाका खुल्छ, न बाटो बन्छ, न कुनै ठाउँ विकास गर्छ। मोहन बहादुर बस्नेतले त्यो एउटा यही लिस्टीको बाटोमा 12-15 करोड पैसा नहालिदिएको भए त हामी त लिस्टीवासी त जिरोको जिरो भएर बस्ने। त्यसले गर्दाखेरिमा म बाध्य भएर हेर्नुहोस्, बाध्य भएर मलाई अब यो कम्युनिस्टले काम गर्दैन भन्ने सोच बनाएर कोही साथीहरू अझ पनि कम्युनिस्टको यहाँ सुराकी गर्न आउनु भएको छ भने सिधा भन्दै हुन्छ, अर्जुन साहबको त मर्नु तयार हुन्छ। म पछि हट्दैन। म जस्तो सुकै कुरा पनि म गुमाउन चाहन्छु, उहाँहरूसँग अगाडि गएर म भन्न चाहन्छु। मैले बारम्बार भयो यो अहिलेको बहुमतको सरकार 200 के अरे बहुमत ल्याएर चलाउने सरकारको हालत त यो छ भने अब 2 सिट मात्रै आएर चलाउने बेलामा के हालत होला। त्यसले गर्दा विचार गर्नुहोस्। हामीले कुनै बेला यही कम्युनिस्टले नै अब विभिन्न झन्डाको नाम राखेर हामीले विभिन्न भन्दै हिँड्यौँ। अब हामीले यो धारमा गएर यो कम्युनिस्टहरूको पछि लागेर हामी उँभो नलाग्ने रहेछ भन्ने कुरा सोच बनाएर म अहिले चाहिँ मलाई हुन त यो भन्दा अलिकति मुटु चिरेर आउँछ। हेर्नुहोस्, किनभने म 18 वर्षसम्म एउटै पार्टीमा बसेर अरू कोही पनि हुनुहुन्न। त्यसले गर्दाखेरिमा उहाँको चाहिँ एउटा बजेट हाल्ने तरिका कस्तो छ भने एउटा बाटोलाई कुन ठाउँमा लानुपर्ने सबैजना गरेर उहाँले हाल्नुहुन्छ। एकैचोटि 20 करोड 15 करोड 50 करोडसम्म बाटोमा अहिले पनि यही लिस्टीको बाटो 16 करोडको बाटो हो। अब टेन्डरको हिसाबमा अहिले कममा आयो, मार्मिङ होला भोलि अहिले मुडेको बाटो त्यसरी बनिरहेको छ। दुनियाँ कुराहरू उहाँहरूले गर्नुभएको छ। तर उहाँहरूको चाहिँ अहिले मैले देखेको नेपाल कम्युनिस्ट पार्टीले चाहिँ करोडको त होइन लाखको पनि धौधौ होला सायद गर्नुपर्दाखेरि। मैले अलिकति बढी देखेको बारविसेबाट कहाँ जाने बाटो एउटा 42-43 करोडको हो, त्यो पनि डिपायर गरेको भनेको मोहन बहादुर बस्नेतले हो। अहिले चाहिँ कहाँबाट बुद्धि पुऱ्याएर अस्ति निर्माण कार्य बेलामा चाहिँ उहाँहरू आउनु भएको।
तर उहाँहरू चाहिँ कस्तो रहेछ भने आफ्नो छोरा छोरी भतिजो ज्वाइँ चेला भान्जाहरूलाई चाहिँ एकदम अगाडि बनाउने होइन, त्यहाँबाट अरूलाई चाहिँ पछाडि लगेर झाँक्या गरी चुनाव आइसकेपछि अर्जुनजी फलानाजी ढिस्काजी जी लगाउने अनि काम केही पनि नगर्ने। अनि कति चाहिँ भयो नि यो जी कुरेर जी त त्यसै जी आफैले ल्याए भइगयो, अर्जुन जी भनेर लेख्दै भइगयो, उसैले बोल्दै भइगयो, अनि काम चाहिँ केही नगर्ने अनि खालि अप्ठ्यारो परेर बेलामा चाहिँ जी। आज पनि म यहाँ प्रवेश हुन्छ भन्दा मैले धेरैवटा नेतालाई भनिसकेँ, मैले आत्मसमर्पण गरेँ, म मरे पनि जहाँ गएर पुङ्गा भयो भने जे भयो भने जहाँ पनि पुङ्गैदो भने म तपाईँले के गरिदिनु भएको छ मेरो लागि। एउटा बजेट हाल्नु पऱ्यो भने सांसद कुनमा मान्छे हेरेर हाल्नुहुन्छ। मेरो गाउँमा अहिले 10 लाख परेछ, ड्याङ्गै लाएर 10 लाख। कहाँबाट बनाउनु पर्ने बाटो भने सेमु लिस्टीदेखि उहाँ साबखानी, अब लिस्टीदेखि साबखानीको बाटो बनाउनुलाई 12-13 किलोमिटर बाटो बनाउनुलाई 10 लाख। कस्तो भन्नु पनि लाज मर्नु। त्यस्तो भइसकेपछि मैले जनताहरूसँग आत्मसमर्पण गरेर मलाई त्यो ठाउँको बाटो अहिले मोहन दाइले बनाइदिनुहुन्छ र अब आउने केही महिना पछाडि चाहिँ लिस्टीको बाटो उहाँले नै त्यो नाला साला खन्ने बाटो ठुलो बनाउने उहाँले नै पैसा हाल्नु भएको थियो। अब 1 अरबभन्दा बढी चाहिँ लिस्टीको बाटो पिच गरेर लिस्टीसम्म चाहिँ हामी सरल जान पाउँछौँ भनेर हामीले आशा गरेर मोहन दाइ यहीँ हुनुहुन्छ। त्यसले गर्दाखेरिमा यो हामी उहाँसँग गएर अब लिस्टीको बाटो पिच हुन्छ भनेर हामी ढुक्क भएको छौँ र हाम्रो लिस्टीको विकास चाहिँ अलिक बढी। लिस्टी मात्र होइन, फेरि मैले लिस्टी मात्रै भने भन्नु होला। हाम्रो यो केपी 3 विशाल एकतिर कराउँछ, अर्को 4 धारीहरूको अर्कोतिर कराउँछ, मुसा जस्तो कराउने अर्कोतिर कराउँछ। कसको चाहिँ कुरो सुन्ने हामी, कसको चाहिँ कार्यकर्ता भएर भयो नि। अनि एक दिन कार्यक्रममा गयो भने त्यो केपीमा गयो, केपी नि त्यही कम्युनिस्ट भनेर गएको, हामी बनाउने उहाँहरू हो, हामीले बना भनेर होइन। अनि उता गयो, उता गर्ने यो गुट र अब गुट दुनियाँ। अनि राजकुमारसँग बोले सापकोटाले राजकुमार श्रेष्ठको मान्छे भन्ने, सरलसँग बोले सरलको मान्छे भन्ने, अनि अग्नि सापकोटासँग बोले अग्नि सापकोटाको मान्छे भन्ने, तामाङसँग बोले तामाङको मान्छे भन्ने। अनि म त सबैको मान्छे भइसकेपछि यो गुट अब गुट चाहिँ यो कम्युनिस्टमा धेरै हुँदो रहेछ। त्यसले गर्दाखेरिमा म नेपाली काङ्ग्रेसमा पनि त्यस्तो चाहिँ छैन भन्ने सोच बनाएको छु। सायद यहाँ कोही साथीहरू दाजुभाइहरू यहाँ मैले आएको देखिनँ, त्यहाँ चाहिँ त्यसमा नि केही न केही होला। त्यो कुराहरू नि हामी गर्छौँ। सबैलाई एक भनेर अबदेखि चाहिँ नेपाली काङ्ग्रेस एक हौँ भनेर हामी यो सिन्धुपाल्चोक जिल्ला, म अरू जिल्ला त म भन्न चाहन्न, सञ्चालन भइरहेको सिलसिलामा सिन्धुपाल्चोक जिल्लामा पनि नेपाली काङ्ग्रेसका तमाम साथीहरू अहोरात्र खटेर दिनै पछि जस्तो कार्यक्रममा हिँडिरहेको बेलामा अहिले फेरि मार्बिलले आयोजना गरेको पार्टी प्रवेश कार्यक्रम जुन ढङ्गले उत्साहपूर्वक तपाईँले सञ्चालन गरिदिनु भयो त्यसका लागि म विशेष आभार प्रकट पनि गर्न चाहन्छु। र नेपाली काङ्ग्रेस मार्बिलले आयोजना गरेको यो कार्यक्रम एउटा ऐतिहासिक कार्यक्रम हो भन्ने मलाई लाग्दछ। र यो कार्यक्रममा नेपाली काङ्ग्रेसमा बहुदलीय व्यवस्था भर्खर 40 साल पश्चात आएपछि यो पार्टीलाई सहयोग गर्दै आउनुभएका लिस्टी निवासी अर्जुन सापकोटाजी केही समय विद्यार्थी राजनीतिदेखि हामीसँग रहनुभयो र उहाँकै भाषामा 18 वर्ष लगभग नेकपामा उहाँ समाहित हुनुभयो। र अझ सबैलाई थाहा छैन होला, म फेरि भन्न चाहन्छु, उहाँ कुनै बेला नेकपा माओवादीको केन्द्रीय सदस्य पनि हो र उहाँले प्रदेश जिल्ला गाउँ सबै खालको चाहिँ भूमिका निर्वाह गर्नु मात्रै भएर मजदुरहरूको नेतृत्व गर्दै यो नाकामा मजदुरहरूका हकितका लागि धेरै मिहिनेत गर्नुभयो, धेरै काम गर्नुभयो। तर पार्टीको नेतृत्वले साथ नदिएपछि उहाँका प्रयासहरू मजदुरका लागि केही पनि यो सफल हुन सकेन, उहाँ निराश भएर बस्नु भएको थियो। र अर्का हाम्रा यही मार्बिनबाट तत्कालीन नेकपा माओवादीबाट प्रत्याशी वडा अध्यक्षको उम्मेदवार जसलाई उहाँको वास्तविक नाउँ भन्दा पनि लामसाङको माइलो भन्दा प्रायले चिन्नुहुन्छ, उहाँ पनि केही समयपछि फेरि आफ्नै घरमा प्रवेश गर्नुभएको छ। र उहाँहरू दुवैले मलाई विश्वास छ यो लामो समय काङ्ग्रेस छोडेर गएका साथीहरूले जो लिएर जानुभयो
त्यसमा साउ ब्याज ठेकी पनि असुल गर्ने गरी काङ्ग्रेसलाई जिम्मा लाउँदै हुनुहुन्छ उहाँहरूले। त्यसैले म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र पार्टीमा तपाईँलाई तत्कालै तपाईँहरूलाई आफ्नो भूमिका अनुसारको नेपाली काङ्ग्रेसले जिम्मेवारी दिने पनि तपाईँलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अझ विशेष गरी भन्ने हो भने अर्जुन सापकोटाजीलाई यो देशमा मजदुरहरूको सधैँभरि गीत गाएर नथाक्ने कम्युनिस्टहरू आफ्नो 2/3 नजिकको सरकार आउँदा यो देशमा सबैभन्दा थिचिएका पिसिएका र यिनीहरू अन्यायमा परेका मजदुरै सेक्टर हो। त्यो मजदुर क्षेत्र नै नेपाली काङ्ग्रेसले तपाईँलाई अझ बढी जिम्मा लाउँछ। यो कुरा पनि म तपाईँलाई यहाँ स्पष्ट गर्न चाहन्छु। किनभने यतिको मान्छेलाई स्कुल पढाएर 2-4 पाथी कोदो किनेर वा मकै किनेर घरमा छाक टार्न सक्ने थिए। यहाँ कुनै ठुलो खेतीपाती योग्य भूमि छैन, कुनै उद्योग धन्दा छैन। ऊ हेऱ्यो उता पहिरो, उता खोला नाला, उता ढाड, उता चाहिँ पहरो, उता पहिरो, त्यो सिवाय छैन। असार महिना लागेपछि असोज महिनासम्म कतिखेर कुन ढुङ्गा कुन पहिरो खसेर चाहिँ पुर्ने हो, कहाँनिर बाढी आएर पुर्ने हो, यहाँका मान्छेलाई सुत्नलाई चाहिँ निन्द्रा पुरा लाग्नु पाउने स्थिति छैन। तपाईँहरू सबैलाई थाहा छ। हिजो नेपाली यहाँ तातोपानीको व्यापार, यो व्यापारमा स्थानीय जनता जसलाई 30 किलोमिटरको नाउँमा 30 किलोमिटर भित्रका जनतालाई परिचय पत्र बनाइदिएर यहाँका मान्छेहरूले चाहिँ व्यापार गर्ने सुविधा काङ्ग्रेस सरकारले दिएको हो कि होइन, त्यसमा हामी लडिदिएको हो कि होइन। र भन्सारमा धेरै भिड हुँदाखेरि यहाँ राजस्व उठ्तीको सम्बन्धमा मलाई भन्सार विभागका डाइरेक्टर, करका डाइरेक्टरहरूले मलाई भेटेर भन्थे अलि भन्सार उठाइनु पर्यो, कर उठाइनु पर्यो भन्थे। भन्सारमा अव्यवस्था हुँदा हाम्रो कामी शेर्पाजी हुनुहुन्छ लाग्छ मलाई। तातोपानीका कामी शेर्पाजी लगायत साङको शेर्पाजीहरू, हाम्रो अर्जुनजीहरू नै भयो र यहाँका सिनियर मान्छेहरू हामी त्यहाँ लागेर, उही हाम्रो गोमबहादुर श्रेष्ठजी पनि आउनुहुन्छ। हामी धेरै गरी यो ठाउँका मान्छेहरू लागेर यहाँ अहिले व्यापार सङ्घमा धेरै भूमिकामा रहनु भएको साथीहरू नै हुनुहुन्छ। हामीले त्यो भन्सारमा तरुल बोकेर, तेर्लिन बोकेर, फर्सी बोकेर, काँक्रा बोकेर, अलिअलि पिठो बोकेर, चिउरा बोकेर बाटर सिस्टमको आधारमा व्यापार हुने ठाउँमा नेपाली काङ्ग्रेसले व्यवस्थापन गरेर दिनमा करोडौं करोडको राजस्व उठ्ने यो भन्सार नाकालाई हामीले त्यो पनि बनायौँ, त्यसलाई पनि हामीले पहल गरेका थियौँ। आज अघि यहाँ साथीले भनिसक्नुभयो, अर्जुनजी स्वयंले भनिसक्नुभयो, यहाँका जनताको बारेमा कसैलाई मतलब छैन र यहाँ ठुला ठुला व्यापारीहरूसँग नेकपाका नेताहरूको साठगाँठ हुन्छ, कमिसन उनीहरूलाई चाहिन्छ र रातभरि ठुला गाडीहरू कुट्छन्। प्रहरी साथीहरूलाई अन्यथा नलागोस्, दिउँसो हिँड्ने गाडीहरू हिँडिरहेका छन्, रातभरि गाडी कुट्छ, प्रहरीलाई स्कटिङ गर्न लगाइरहेको हुन्छ, के आछ थाहा छैन। म यो भन्सारलाई व्यवस्थित गर्ने कुरामा 40 वर्ष खटेको मान्छे हो, मलाई यहाँको एक नस थाहा छ। जयपुरमा चेक नगरिकन सामान काठमाडौँ पुगेका हुन्छ। ठुला तस्करहरू र कम्युनिस्ट पार्टीका नेता कार्यकर्तालाई अहिले पनि यहाँ 2 रात केही चल्दियो भने पुग्ने गइसक्छ। तर यहाँका स्थानीय जनताहरू यो व्यापारिक नाकाबाट अहिले केही पाइरहेका छैनन्। पाएको छ भने हरनको आवाजले सुत्न नपाउने, धुलोले विनाश हुने, अनि बालबच्चा मार्दैनन् भन्ने डर हुने र यसबाट चाहिँ धेरै किसिमका डिस्टर्बहरू हुने बाहेक यहाँका जनताले केही पाएको छैनन्। गरिबको कुरा गरेर नथाक्ने, मजदुरको कुरा गरेर नथाक्ने, सर्वहाराको कुरा गरेर नथाक्ने यी कम्युनिस्टहरू सर्वहारा रहेछन् कि ज्यानमारा रहेछन्, गरिब मारा रहेछन्, अब थाहा पाएको छ जनताले। यो देशमा सरकार थियो, स्थानीय निर्वाचन कम्युनिस्टले जित्यो, प्रदेशको निर्वाचन कम्युनिस्टले जित्यो, सङ्घको निर्वाचन कम्युनिस्टले जित्यो। यो देशका जनताले अब के पाए? तपाईहरुले अहिले विकासका कुरा गर्नुमा हामी राष्ट्रिय राजनीतिका थोरै मात्रै कुरा, धेरै कुरा गरेर केही फाइदा छैन।
या स्थानीय कुरा गर्दा आज यो जिल्लाको यही क्षेत्रमा चुनाव लडेको मान्छे यो देशको सभामुख बने, विधायिकाको प्रमुख बने। नेपाली कांग्रेसले यहाँ सांसद नजित्दा, नेपाली कांग्रेस यहाँबाट मन्त्री नहुँदा, नेपाली कांग्रेसले यस्तो 2/3 को नजिक सरकार नबनाउँदा यो ठाउँका विकास निर्माणहरू हामीले कसरी सुरुवात गरेका थियौँ। अहिले यहाँ कुरा उठेको छ, नेपाली कांग्रेसका नेता कार्यकर्ताहरू आफ्नै पैसा लगानी गरेर खानेपानी, बिजुली, बाटाघाटा, स्कुल, मठ मन्दिर बनाउने काममा यो ठाउँमा लागेको हो कि होइन? लिस्कीको मन्दिर कुन सरकारको पैसाले बनाएको? अलिकति मैले सहयोग गरेर दिएपछि सबै यहाँका साथीभाइले आफूले पैसा उठाएर बनाएको। अहिले पनि मार्मिन लगायत लिस्टीमा हाम्रा साथीहरूले पैसा लगानी गरेर बाटो खन्न तयार भएर बसेका छन्। सुरुवात हुन थालेको छ। ऊ मानेसवाडाको घुँडे भन्ने ठाउँमा कम्युनिस्टहरूको बस्तीमा लकडाउनको बेलामा 2 किलोमिटर सडक नेपाली कांग्रेसको पैसाले खनिदिएको छ। हामी अहिले पनि धेरै ठाउँमा त्यो गर्न तयार छौँ। जनताको रुवाईमा कांग्रेस हुन तयार छ, जनताको हँसाइमा कांग्रेस हाँस्न तयार छ। जुन जुन बेला यो ठाउँमा जनतालाई विपत्ति परेको छ, कांग्रेस अगाडि उभिएको छ, साथ दिएको छ, आड दिएको छ, हौसला दिएको छ। मात्र होइन, चामल चाहियो कि दाल चाहियो कि भाँडाकुँडा चाहियो कि पैसा चाहियो, बाटो घाटो नहुँदा हामी कांग्रेसका नेता कार्यकर्ताहरू मिलेर हेलिकप्टरमा पैसा बोकेर गाउँ बस्ती बस्तीमा पुर्याएर हामीले बाँडेका छौँ। पहिरोमा परेका बिरामीहरू बोक्नका लागि नेपाली कांग्रेसको पैसाले तितेपाती घारीदेखि लिएर पाखा पाखामा भटमासको चाहिँ भटमास बारीमा, कोदो बारीमा हेलिकप्टर राखेर बिरामीहरू हामीले काँधमा हालेर उसाएर हस्पिटल, त्यो पनि प्राइभेट अस्पतालमा राखेर हामीले उपचार गराएका छौँ। तपाईँ कोही कम्युनिस्टले त्यो काम गरेर देख्नु भएको छ? यहाँ विकासको कुरा गर्नुहुन्छ भने यही ठाउँमा अमृत बोहराजी 2 पल्ट चुनाव जित्नुभयो। नेकपा तत्कालीन एमाले, माओवादीले यहाँ चुनाव जित्यो। अग्नि सापकोटाजी फेरि माओवादी नामबाट वा संयुक्त भएर चुनाव जित्नुभयो। तपाईँ योभन्दा अमृत कुमार बोहराजीले कुनै गाउँमा 1 साबेल माटो फर्काइदिएको एउटा बाटोमा 5 रुपियाँ हालिदिएर सुन्नु भएको छ, देख्नु भएको छ? र मलाई त्यो दिएको हो भन्नुहोस्, म जे पुग्न तयार छु। यही मार्मिनको कुरा गर्दा यहाँ हाम्रो बाबुराम जी जो मिनबहादुर राउत जिल्ला विकासको सदस्य हुँदा यो ट्याङथलीबाट मार्मिन खन्ने भनेर चाहिँ हामीले सुरुवात गराएको थियो। ट्याङथलीमा सिँचाइ, त्यसपछि आएर खानेपानी, मार्मिनमा बिजुली। यो ठाउँ मार्मिन मात्रै होइन, 1200 भन्दा माथि बिजुली बाल्नको लागि त्यो जमानामा 488 वटा स्टिलको पोल एकै पटक मैले काठमाडौँबाट लडाइँ गरेर ल्याइदिएको थिएँ। र यी सम्पूर्ण गाउँहरू 1200मा भोटेकोशी गाउँपालिकामा विद्युतीय ठुला खानेपानी योजनाहरू कांग्रेसले गरेका छ। स्कुलहरू एउटा लिस्टीमा अहिले चाहिँ अर्जुन सापकोटाजी प्रवेश गर्नु भएको छ। एउटै गाउँमा 3 वटा सरकारी प्राथमिक विद्यालय कांग्रेसले एकैचोटि स्वीकृति गरिदिएको छ। होइन भन्न कोही सक्छ? र यो व्यापारलाई व्यवस्थित गर्नेदेखि लिएर यहाँ स्कुल, स्वास्थ्य केन्द्र, पुल पुलेसा, बाटाघाटा कुन चाहिँ योजनामा कुन यो गाउँको अथवा यो गाउँपालिका कुन चाहिँ वडा होइन, कुन चाहिँ बस्तीमा कांग्रेसले सहयोग गरेका छैन, त्यो हामीलाई भन्नुहोस्। र जहाँ अहिले लामो समय कम्युनिस्ट पार्टीमा लागेर तपाईँहरू खाली बस्नु भएको छ, यो अन्थली भन्ने गाउँ छ यहाँ माथि। अहिले त्यहाँको एउटा पूर्व वडाधीश मेरो सानो बुढा पनि हो, मेरो बुढा मावली पनि हो। अन्थली कसेरमा बाटो बनाउन थाल्यो, बिजुली दियो, खानेपानी गर्यो। चुनावको बेलामा आएर कम्युनिस्टहरूले तर्साउँछन्, त्यसपछि फेरि यताउति भइहाल्यो। अहिले त्यो ठाउँमा जानका लागि पुल पुलेसा नै हामीले हालिदियौँ, बिजुली पनि बालिदियौँ, खानेपानी पनि दियौँ।
अन्थलीबाट गुल्ची बाटो छेड्नलाई मैले पैसा पनि हाल्न सुरु गरेँ। त्यहाँ एउटा धोलेगी पुलको पनि मैले व्यवस्थापन गरेँ। तर कम्तीभन्दा पिछडेको गाउँ भने त्यही अन्थली भइरहेछ अहिलेसम्म। म अन्थलीका साथीहरू जो यहाँ हुनुहुन्छ, तपाईँले एकपल्ट सोच्नुहोस्, लामो समय कम्युनिस्ट हुँदा त्यो ठाउँले के पाएको छ। तपाईँहरू आउनुहोस्, हाम्रो सरकार नहोस्, त्यो वडामा हामीले चुनाव नजितेको होस्, तपाईँ साँच्ची नै विश्वास दिलाएर त्यहाँका सबै वडावासीहरू काङ्ग्रेसमा प्रवेश गर्नुहुन्छ भने चुनाव आउनु पर्दैन, हामीले चुनाव जित्नु पर्दैन, के गर्नु पनि हामी त्यो काम गरिदिन्छौँ। यहाँ धेरै गाउँहरू पनि कम्युनिस्ट नबनिकन 3-9 भएर उनीहरूले भनेको छ सरकारी पैसामा त्यसो गर्न पाइन्छ। र त्यो पनि को छ वडा अध्यक्ष र गाउँपालिकाको अध्यक्ष, उनीहरूलाई हिसाब बुझाउनेहरूलाई मात्रै उपभोक्ता समितिको अध्यक्ष बनाएर काम बाँडफाँड गरेको छ। साधारण भोट हाल्ने कम्युनिस्टका भोटर्सहरू हेरेको हेरै छ। तपाईँ ती कम्युनिस्टका हेरै परेका भोटरहरू हाम्रो सम्पर्क गर्नुहोस्। हामी काङ्ग्रेस र कम्युनिस्टमा फरक के छ हामी देखाइदिन्छौँ। र एउटा दुईटा यहाँ हाइड्रो पावरहरूमा सबै ठाउँमा कम्युनिस्टको सेयर, यो मध्य भोटेकोसीमा सेयर भनेर जनतासँग पैसा धेरै उठाए। धेरै जुनियर कार्यकर्ताहरू परेको हुनाले मैले नाउँ लिँदा उनीहरू अझ ठुलो मान्छे बन्लान्, म भन्न चाहन्न। र नेकपाका दोस्रो दर्जाका कार्यकर्ताहरूले त्यो सेयर उठाएको सबै पैसा खल्तीमा हालेर राखेका छन्। त्यही मान्छे अहिले पदमा पुगेका छन्, त्यही मान्छे केन्द्रीय सदस्य भएका छन्। जनतालाई पैसा छैन। म यहाँ लिस्टिएर तातोपानी भेगका केही साथीहरूलाई सम्झाउन चाहन्छु, मलाई पनि काङ्ग्रेसको तर्फबाट सेयर लिइदिनु पर्यो भन्नुभयो तपाईँहरू। मैले यो सेयरको कुरा, यो हाइड्रो पावर भन्दा नि बन्दैन, अहिले सब भण्डारको हातमा परेको छ। यो सेयर लिएर काम छैन, पैसा डुब्छ भने मैले मसँग रिसाउनु भयो केही साथीहरू, भोट पनि चुनावमा हाल्नुभयो। तर काङ्ग्रेस जतिको पैसा मैले बचाइदिएँ, कम्युनिस्ट कार्यकर्ताहरूको अहिले करोडौँ रुपियाँ पैसा सुहा भइरहेको छ। यो हाइड्रो पावर म अहिले पनि भन्न चाहन्छु कि सबैको सहयोगले यो हाइड्रो पावर सञ्चालन गर्ने हामीले उद्देश्य राख्यौँ। 75 मेगावाट विद्युत उत्पादन गर्ने क्षमतामा तयारी भएको हाइड्रो पावरलाई मैले नै त्यो बेलामा एमाले माओवादीका नेताहरूलाई कोठामा थुनेर 102 मेगावाट बनाउनुपर्छ भनेर सही गर्न लागेको मैले। आज त्यो कम्पनी म गाडी चढेर गएको, त्यहाँ मोटर बाटो नभएको कारणले ठाउँमा चाहिँ हामीलाई साङ्ग्रो अप्ठ्यारो भएको हुनाले बिजुली बाल्न ट्रान्समिटर लान हामीलाई गाह्रो भयो। लिस्टीको गाउँमा चौरी गोठको माथि हामीले बगाम छगाममा बत्ती बाल्दा हेलिकप्टरमा ट्रान्सफर्मर झुन्ड्याएर झारिदिएको हो कि होइन, काङ्ग्रेसको निजी पैसाले हामीले बालेका हौँ। यस्ता काम हामीले धेरै ठाउँमा गरेका छौँ। र आज यो ठाउँका जनताहरू न विकास, न व्यापार, न व्यक्ति विकास, न रोजगार बिजोग भएर बसेको अवस्था छ। र यो अव्यवस्थालाई व्यवस्थित गर्दै यो ठाउँका जनताहरूले हातमुख जोड्ने समस्या समाधान गर्दै यो ठाउँका मान्छेहरूलाई भोलिका दिनमा लोकतान्त्रिक शासन व्यवस्थाको, गणतान्त्रिक शासन व्यवस्थाको, प्रजातान्त्रिक शासन व्यवस्थाको अनुभूति दिलाउनका लागि नेपाली काङ्ग्रेस बाहेक कसैबाट सम्भव छैन भन्ने कुरा सबैमा यो परिसकोस्। र यो क्रम जारी रहेको छ। आजको दिन यही क्रममा चाहिँ नेकपा सत्ताको लागि प्रसन्नजी र नकाउनेको बिचको लडाईँ, यो लडाईँ कुर्सीमा बसेर बाहिर हेरेर बस्ने, अब त हेर मात्रै बस्ने होइन, त्यो माइती घर मन्यलामा कालो पत्रेमा टुक्सक्क बसेर हामी यहाँ छौँ भन्नेहरूको लडाईँ। एउटा म सिंहदरबार भन्छु, अर्को हामी यहाँ छौँ है पत्रकारहरू हेरिदिनुहोस् भनेर उहाँ टुक्सुक्क कालो पत्रेमाथि बसेको छ। यिनीहरूको यो लडाईँ कुनै सैद्धान्तिक वैचारिक जनताका लागि, देशका लागि, विकासका लागि, निर्माणका लागि, लोकतन्त्रका लागि, गणतन्त्रका लागि लडाईँ होइन। यो कुरा स्पष्ट हुन जरुरी छ सबैलाई। त्यसैले आज यिनीहरू ध्रुव र दक्षिण ध्रुव फर्किएका कम्युनिस्टहरू फेरि उत्तर ध्रुव दक्षिण ध्रुव फर्किरहेका छन्। र यिनीहरूले यो देश
लाई ध्वस्त बनाए, चाहे झापाबाट मान्छेको टाउको काटेर चाहिँ आन्दोलन सुरु गर्ने होस्, चाहे 17,000 मान्छेको टाउको काटेर 5,000 चाहिँ मैले काटे अब जिम्मा लिन्छु भन्नेहरू होस्, यो देशलाई बर्बाद गराए। र अब अहिले नेपाली जनताले हुँदा विकास निर्माणका पूर्वाधारहरू अस्थिर भए, त्यसैले स्थिर सरकार चाहिन्छ भनेर कम्युनिस्टहरू एक भइहाले, एकपल्ट भोट हाल्नु त भनेर हालिदिए, चुनाव जिते। अब अहिले चुनाव जितेपछि जनताको समस्या, देशको समस्या, संघीय लोकतन्त्रलाई संस्थागत गर्ने कुराको समस्या कता हो थाहा छैन। हुन त पहिला हामीलाई शङ्का लागेको थियो, पहिलो संविधान सभाले मन्त्री सुशील कोइरालाज्यूको नेतृत्वमा यो देशमा संविधान जारी भयो। यो संविधान जारी भएको संविधानलाई कार्यान्वयन गर्ने काम आदरणीय पार्टी सभापति शेरबहादुर देउवाज्यूको नेतृत्वमा सम्पन्न भयो। त्यो बेलामा प्रधानमन्त्री पनि हुनुहुन्थ्यो शेरबहादुर देउवा, पछिल्लो पटक म त्यो सरकारको सञ्चार मन्त्री वा प्रवक्ता पनि मैले भन्ने मौका पाएको थिएँ तपाईँहरूको आशीर्वादले। र हामीले चुनाव गर्यौँ। हामीले चुनाव गराउन खोज्दा यो देशका कम्युनिस्टहरूले शेरबहादुर देउवाले चुनावै गराउँदैन, यो सरकारले चुनावै गराउँदैन भनेर भनेको थियो, तपाईँहरू सबैलाई थाहा छ। त्यति मात्र होइन, चुनाव काङ्ग्रेसले यस अर्थमा गराउँदैन कि काङ्ग्रेस चुनाव हार्छ, त्यस कारणले चुनाव गराउँदैन भनेर कम्युनिस्टहरूले झ्याली पिटेका थिए। र हामीलाई हाम्रा शुभेच्छुकहरूले पनि केहीले चुनाव गर्न हुँदैन, अहिले काङ्ग्रेस हार्छ भनेका थिए। हामीले काङ्ग्रेस हार्ने र जित्ने कुरा यो देशमा ठुलो होइन, यो चुनाव गराउने संविधानमा बचाउन सक्यौँ भने, यो देशलाई जोगाउन सक्यौँ भने, यो संविधानलाई कार्यान्वयन गर्न सक्यौँ भने अहिले हामी हराउला, फेरि जितौँला। यो देशले जित्छ, नेपाली जनताले जित्छ, हामीले बनाएको संविधानले जित्छ। त्यसैले चुनावमा जाने भन्यौँ। हामी चुनावमा गयौँ, तोकिएको मितिमा हामीले चुनाव गरायौँ। केपी ओलीजीलाई तपाईँ प्रधानमन्त्री देशको अनुरोध पनि छ, काङ्ग्रेसले चुनाव गर्न सक्दैन गर्दैन भन्दा काङ्ग्रेसले चुनाव गराएको छ। तपाईँले वैशाख महिनामा घोषणा भएको मितिमा चुनाव गराइदिनुहोस्, चुनाव गराउने औकात र हैसियत राखिदिनुहोस्। तपाईँलाई थोरै भने नेपाली जनताले एउटा कुनामा हेर्नेछ। होइन चुनाव पनि यो देशमा नहुने, प्रतिनिधि सभा पनि पुनर्बहाली नहुने भयो भने यो देश कुन दिशातिर धकेलिन्छ, त्यहाँ त्यतिखेर गडबड भयो भने तपाईँ यो देशको एउटा राष्ट्रघाती प्रधानमन्त्रीको रूपमा तपाईँ परिचित हुनुहुन्छ, प्रमाणित हुनुहुन्छ। जुन कुरा घटनाक्रमले यो कुरा देखाइरहेको छ, तिमीहरू म भन्दा बढी भ्रष्टाचारी हौ, सत्तामा हुने बेला तिमीहरूले केही मागिराखेनौ भनेर उहाँले भनिरहनु भएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल भन्ने एउटा संस्था छ जसले संसारभरिको भ्रष्टाचारको गतिविधिलाई हेरेर चाहिँ उसले रिपोर्ट प्रतिवेदन तयार गर्छ। त्यसले भनिरहेको छ कि नेपालमा साउथ एसियामा सबभन्दा बढी भ्रष्टाचार नेपालमा भएको छ, सबभन्दा भ्रष्ट मान्छेको भन्दा केपी ओली भएको छ। तपाईँलाई थाहा छ, धेरैले सुन्नु भएको छ। हामीले हेर्दा यी दुवै फटा हो। कम्युनिस्टहरू जोख्दाखेरि कोही कम छैनन्, घुस खाने ठाउँ र पैसा कमाउने ठाउँ पाए ठ्याक्कै मिल्छन्। तपाईँलाई म उदाहरण दिन चाहन्छु के कारणले मिल्छ। संवैधानिक सर्वोच्चतामा विश्वास गर्दछ, नेपाली काङ्ग्रेस कानुनी राज्यमा विश्वास गर्दछ। त्यसैले विगतका दिनहरूमा पनि नेपाली काङ्ग्रेसले यस्ता प्रतिनिधि सभा भङ्गको कुरा आउँदा, पुनर्बहाली हुँदा, सर्वोच्चले पुनर्बहाली गर्दा पनि चुनाव त्यसलाई स्वीकारेको छ। चुनावमा जाने आदेश दिँदा पनि चुनावमा गएको छ। त्यसकारण अहिले पनि जनताको मतबाट टाढा भाग्दैन, ब्यालेट बक्समा विश्वास गर्दछ, जनमतमा विश्वास गर्दछ, जनताको आदेशमा विश्वास गर्ने पार्टी भएको हुनाले सर्वोच्च अदालतले निर्वाचनमा जाने भन्यो भने काङ्ग्रेस जान तयार छ। सर्वोच्च अदालतले पुनर्बहाली भन्यो भने त्यहाँ पनि काङ्ग्रेस तयार छ। तर केपी ओली र माधव नेपाल प्रचण्डको झगडाले सर्वोच्च अदालतलाई दबाब दिएको कारणले वा न्यायाधीशहरूलाई यसो गर्छु र उसो गर्छु कुनै बेलामा सर्वोच्च अदालतको न्यायाधीशमाथि साङ्घातिक आक्रमण गरेको छ, कम्युनिस्टहरूले गोली चलाएको छ। यस्ता धम्कीहरू पनि जान थाल्लान्। धेरै न्यायाधीशहरूले चाहिँ अहिले टेलिफोन मोबाइल बन्द गरेर बस्नमाथि हुन थाल्यो र यो देशमा चुनाव पनि भएन,
यो देशको प्रतिनिधि सभा पुनर्बहाली पनि भएन भने यसको जिम्मा नेकपाका चाहे ओली समूह होस् चाहे प्रदेश समूह यिनीहरूले जिम्मा लिनु पर्दछ। यो देश सङ्कटमा पर्यो भने गाउँ गाउँ बस्ती बस्तीमा कम्युनिस्टहरू लखाट्न पनि दिन आउन सक्दछ, लखाट्न पनि बेला पनि तयार हुनुपर्छ। त्यो स्थिति अभिभावकको रूपमा रहेको पार्टी, ठुलो पार्टी, पुरानो पार्टी, नेपालको इतिहासमा 2007 सालदेखि 65-63 को आन्दोलन हुँदै संविधान जारी गर्ने बेलादेखि कार्यान्वयन गर्ने बेलासम्म नेपाली काङ्ग्रेसको नेतृत्वमा यो देशमा परिवर्तन भएको छ। यो देशका सारा राजनीतिक निर्णयहरू काङ्ग्रेसको नेतृत्वमा भएको छ। त्यसैले हामीले जिम्मेवारीपूर्ण ढङ्गबाट यो घटनालाई लिएर भोलि यो देशलाई सुरक्षित अवतरण र निकास दिने काममा नेपाली काङ्ग्रेस लाग्नु पर्दछ। लामो सपना बोकेर प्राप्त गरेको यो संविधान, काङ्ग्रेसको नेतृत्वमा जारी भएको संविधानलाई कसरी जोगाउने र नेपाली जनतालाई यो संविधानको अनुभूति गर्न नेपाली जनताले चाहेको खानेपानी, बाटाघाटा, स्कुल, हस्पिटल, यो चाहिँ सिँचाइ, विद्युतीकरण वा शिक्षा, स्वास्थ्य लगायत सम्पूर्ण क्षेत्रमा काङ्ग्रेसले कसरी सहयोग गर्ने, यो विषयमा हामी गम्भीर हुनुपर्दछ र कसैलाई पनि भ्रम नपरोस्। संवैधानिक सर्वोच्चतामा विश्वास गर्ने र कानुनी राज्यमा विश्वास गर्ने पार्टी भएको हुनाले सर्वोच्चको आदेश अथवा चाहिँ सर्वोच्चले गर्ने निर्णय चाँडोभन्दा चाँडो गरोस्, यो देशलाई निकास दियोस्, अलमलमा नपारोस्, निर्णय चाँडो मात्रै होस्। हामी त्यही भन्न चाहन्छौँ र त्यो निर्णय सर्वोच्चले जे दिन्छ काङ्ग्रेसले त्यही अनुसरण गरेर यो देशमा हिँड्छ। काङ्ग्रेसले हिँड्ने बित्तिकै अरू सबै पछि लगाएर हिँड्छन्। देशलाई एउटा निकास यो ठाउँमा कुनै पनि किसिमका विकासका योजनाहरू ल्याएका छैनन्। म सोध्न चाहन्छु र भन्न चाहन्छु, मैले लिस्टीमा तपाईँलाई यो बाटोमा कति पैसा चाहिन्छ भन्दा 2 करोड हालिदिनुहोस् न भन्नुभयो। यहीँ छ नेताहरू। अझ माग्नुहोस् भने 5 करोड हालिदिनुहोस् न भन्नुभयो। 5 करोड मैले कर लाएर 5 करोड माग्दाखेरि 16 करोड हालिदियो। काङ्ग्रेसले त्यसो गर्दा नि हुँदैन, त्यहाँ बढाइदिन्छन् एक थरी। अघि यहाँ एउटा साथीले भन्नुभयो केही अपराध नगरेको जनता जसले समाजको सुरक्षाको लागि बन्दुक बोकेर 24 घण्टा खटेर 15-20 हजार रुपियाँमा काम गरेर बसेको पुलिस कुबिनेमा मारियो। यो देशको सबभन्दा पहिला पुलिस मारे त्यही हो, अघि सापकोटाजीको निर्देश। अर्जुन लामा उहाँको केस परिरहेछ। अब अर्को के अरे प्रसन्नजी, मलाई त मुद्दा लाउन लागेका छन् केपी ओलीजीले क्यान्टोनमेन्टको केसमा। हिसाब किताब नदेखाइकन नक्कली लडाकु बनाएर 4 अरब रुपियाँ खुलाप खाइरहेछ, त्यो छाप्ने बेला होला। उता माधव नेपालजी मलाई पनि फसाउँछन् क्याले ललिता निवास प्रकरणमा। मन्त्री मात्रै भए बापत विजय गच्छेदार हाम्रो पार्टीको नेता उपसभापतिलाई उहाँ चिठी काटिसक्यो। विष्णु पौडेलले लाल पूर्जा लिएको छन्, आधा रोपनी जग्गाको त्यहाँ लाल पूर्जा खल्ती हामीलाई चाहिँ तिर्छु भनेको छ भनेर अर्थमन्त्री बनाएको छ। यी फटा कम्युनिस्टहरू गफ गर्दा दलाली पुँजीवादी सारा यी सबै दलालहरू यिनीहरू। हिजो नक्कली राष्ट्रवादको नारा लिएर सरकारमा आएको केपी ओली